महावीर कमरेड सुरु गरौँ लाइभमा गइसक्यौँ है हामी सुरु गरौँ लाइभ रुपाजी अनम्युट गरेर बोल्नु है हजुर चाहिँ मेरो त म्युट पो भइरहेको रहेछ त सबै साथीलाई अभिवादन है सबै साथीलाई अभिवादन आज पनि हामी ठ्याक्कै 5 बजे कार्यक्रम सुरु गर्न सफल भएका छौँ यो भन्दा अगाडिको हप्ता शनिबार पनि हामीले जात व्यवस्था अन्त्यका लागि किन राजनीति कस्तो राजनीति भन्ने विषयमा छलफल गरेका थियौँ कमरेड आउती सँगै र त्यति बेला पनि हामीले 4 बजे सुरु गर्ने भनेका थियौँ 4 बजे भन्दा 1 सेकेन्ड पनि ढिलो भएको छैन र आज पनि हामी ठ्याक्कै 5 बजे कार्यक्रम सुरु गर्न सफल भएका छौँ यसमा हामीले खुसी मान्नुपर्छ र आज चाहिँ हामी बहुराष्ट्रिय राज्य के हो भन्ने विषयमा छलफल गर्दैछौँ केही समय अगाडिबाट यो विषयमा एकदमै धेरै चर्चा सबैतिर भइरहेको छ र हामीले सामाजिक सञ्जालतिर यो विषयमा प्रतिक्रियाहरू धेरैको प्रतिक्रिया देख्दाखेरि चाहिँ यो विषयमा अलिकति छलफल गरेर धेरैले धेरै कुरा बुझ्न बाँकी छ भन्ने लाग्यो हामी आफैले पनि धेरै कुराहरू बुझ्न बाँकी छ र यो हप्ता चाहिँ यही विषयमा कार्यक्रम गरौँ भन्ने लागेपछि जात व्यवस्था उन्मूलन मोर्चा नेपाल बागमती उपत्यका सम्पर्क समिति हामी आफैले चाहिँ यो कार्यक्रमको आयोजना गरेका हौँ र आज बहुराष्ट्रिय राज्य के हो भन्ने विषयमा हामी कमरेड आहुतिबाट यसको विषयमा कुरा सुन्नेछौँ र उहाँको कुरा सुनिसके पछाडि आफ्नो मनमा लागेका प्रश्नहरू हैन यो विषयमा आफूले बुझेका कुराहरू पनि र आहुति कमरेडले कुरा राख्दै गर्दा स्पष्ट नभएका कुराहरू चाहिँ तपाईहरुले प्रश्न राख्न सक्नुहुनेछ हामी क्वेशन आन्सरको सेसनमा पनि आउनेछौँ फेसबुक लाइभबाट हेर्नु भएको साथीहरुले फेसबुकमै कमेन्ट गर्नु होला युट्युबबाट हेर्नु भएको साथीहरुले युट्युबमा र जुमबाट जोडिनु भएको साथीहरुले जुमकै च्याट बक्समा चाहिँ आफ्नो प्रश्नहरू राख्दै गर्नु होला र त्यो भन्दा अगाडि चाहिँ हामी आजको कार्यक्रमको मुख्य विषयवस्तुतर्फै लाग्छौँ बहुराष्ट्रिय राज्य के हो भन्ने विषयमा आज हामी कमरेड आउतीबाट सुन्दैछौँ मैले ढिला नगरिकन उहाँलाई नै यो समय हस्तान्तरण गर्न चाहे कमरेड आउतीलाई स्वागत सहित आफ्नो कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु सुनिन्छ सुनेछ दाइ सुनेछ हुन्छ आज साथीहरुले यो बहुराष्ट्रिय राज्यको बारेमा राख्नु पर्यो भन्नुभएको छ अब यो बहुराष्ट्रिय राज्यको बारेमा चाहिँ छलफल चलाउँदाखेरि केही विषयहरुमा सबभन्दा पहिले चाहिँ यो देश वा मुलुक भनेको के राज्य अंग्रेजीमा भन्दाखेरि स्टेट भनेको के र अनि राष्ट्र अथवा नेसन भनेको के भन्ने बारेमा काफी थुप्रै सन्दर्भहरुमा भ्रम पनि भएको हुनाले पहिला त त्यो विषयमा नै परिभाषागत छलफल चलाउनु ठिक होला भन्ने मलाई लागेको छ त्यसो गर्दाखेरि चाहिँ सबभन्दा पहिले चाहिँ यो देशबाट नै कुरा सुरु गरौँ भन्ने लाग्छ मलाई यो देश भनेको केलाई भन्ने गरे हो त हैन नत्र किनकि नेपालमा वा कयौं मानिसहरुमा चाहिँ देश भने राज्य भने राष्ट्र भने एउटै हो भन्ने खालको बुझाइ भएको हुनाले पनि त्यसलाई चाहिँ पहिला परिभाषागत रूपमा प्रष्ट हुँ भन्न खोजेको हो मैले त्यसो गर्दाखेरि देश भनेको के देशलाई मुलुक पनि भन्छन् हैन देश पनि भन्छ अंग्रेजीमा कन्ट्री भनेर जो भनिन्छ त्यो भनेको के हो देश भनेको चाहिँ निश्चित एउटा भूगोल त्यसपछि भूगोल भित्र निश्चित मानिसहरु त्यो मानिसहरुको बीचमा एउटा शासन र अनि त्यो शासनले अथवा त्यहाँका मानिसहरुले आफू चाहिँ
यो सीमाभित्र सम्पूर्ण निर्णय गर्नलाई सार्वभौम सत्ता सम्पन्न हामी छौं भनेर दाबी गरेपछि त्यो स्थान चाहिँ एउटा देश बन्छ हैन। म भन्दैछु फेरि भनौं कि कुनै पनि एउटा निश्चित भूगोल भित्र रहेका मानिसहरू र त्यहाँ एउटा शासन व्यवस्था शासन सत्ता र त्यहाँका मानिसहरूले चाहिँ यो भूगोल भित्र सम्पूर्ण निर्णय गर्ने सार्वभौम सत्ता भनेको सम्पूर्ण निर्णय गर्ने अधिकारलाई भन्छौं हामी सबैलाई थाहा छ। सार्वभौम सत्ता सम्पन्न हामी छौं अथवा यो भूगोल भित्र चाहिँ सम्पूर्ण निर्णय चाहिँ हामीले गर्न सक्छौं गर्छौं भनेर उनीहरूले दाबी गरे भने त्यो क्षेत्रलाई चाहिँ एउटा देश भनेर भनिन्छ हैन। तर अब देश चाहिँ एउटा नितान्त एउटा देश जन्मिनका निम्ति चाहिँ त्यहाँ अर्को देश पनि हुनुपर्ने हुन्छ हैन। एक्लो देश भन्ने चाहिँ संसारमा हुँदैन, किनकि देश भनेको राजनीतिक रूपमा भागवण्डा गरिएको, राजनीतिक रूपमा पृथक पृथक शासन भएको समयको चाहिँ ठाउँको नाम भयो। त्यसकारणले एउटा देश हुनका निम्ति एक्लै देश हुँदैन हैन, अर्को देश पनि हुनुपर्ने हुन्छ। भनिसकेपछि कसैले दाबी गरिसकेपछि देश बन्ने प्रक्रिया सुरु हुन्छ। सार्वभौम सत्ता सम्पन्न हामी छौं अथवा यो टेरिटोरी भित्र यो भूगोल भित्र सम्पूर्ण निर्णय गर्ने अधिकार हामीसँग छ, हामी नै हौं भनिसकेपछि देश बन्ने प्रक्रिया सुरु हुन्छ। तर त्यतिले मात्रै त्यो कम्प्लिट हुँदैन, त्यसले मात्रै त्यसलाई त्यो पूर्ण हुँदैन, किनकि एउटा देश हुनका निम्ति अरु पनि देश हुने भएको हुनाले अरूले पनि त्यो देशको रूपमा त्यसलाई मान्यता दिएको हुनुपर्ने हुन्छ हैन। दोस्रो पक्ष हुन्छ यो चाहिँ मान्यता अरूले दिँदै दिएन, कसैले पनि मान्यता दिएन भने त्यो देश हुँदैन हैन। त्यसकारणले सुरुवात चाहिँ त्यसको भनेपछि देशको दुईटा पक्ष हुन्छ। एउटा आफ्नो निश्चित भूगोल भित्र रहेका जनताले अथवा त्यहाँको शासनले यहाँ भित्रको सम्पूर्ण निर्णय गर्ने अधिकार चाहिँ हामीसँग छ, हामी सार्वभौम सत्ता सम्पन्न हौं भनेर दाबी गर्यो भने देश बन्ने प्रक्रिया सुरु हुन्छ। तर देश एक्लै संसारमा नहुने भएको हुनाले हैन, अरु देश भएपछि मात्रै अर्को देश हुने भएको हुनाले अरु देशहरूले पनि त्यसलाई मान्यता दिनुपर्ने हुन्छ अथवा स्वीकार गर्नुपर्ने हुन्छ। त्यो दुईटा कुरा मिल्यो भनेदेखि चाहिँ त्यो देश बन्छ हैन। देश हुनका निम्ति दुईटा पक्ष भनौं न, एउटा सार्वभौम सत्ता सम्पन्न दाबी गर्ने शासन वा जनता हुनु पर्यो, निश्चित भूगोल हुनु पर्यो, त्यहाँबाट देश बन्ने प्रक्रिया सुरु हुन्छ भने त्यो कम्प्लिट कहिले हुन्छ त, देश बन्ने त्यो देश हो भन्ने पुष्टि कहिले हुन्छ त भन्यो भने त्यो चाहिँ अरूले पनि त्यसलाई मान्यता दिएपछि त्यो चाहिँ देशको रूपमा चाहिँ अस्तित्वमा आउँछ हैन। अब यो विशुद्ध राजनीतिक प्रक्रिया हो हैन। त्यसको यो राजनीतिक प्रक्रिया भएको हुनाले संसारमा त्यस्ता थुप्रै क्षेत्रहरू छन् जसलाई कसैले देश मान्छ कसैले देश मान्दैन हैन। जस्तै ताइवानलाई चाइनाले देश मान्दैन, आफ्नै क्षेत्र मान्छ, र अमेरिकाले त्यसलाई देशको मान्यता दिन्छ हैन। भनिसकेपछि यो के हो त भने यो विशुद्ध राजनीति हो। राजनीति भन्दा पृथक चाहिँ अरु केही पनि होइन, राजनीतिले निर्धारण गर्छ त्यसलाई, शक्तिहरूबाट निर्धारण हुन्छ त्यो हैन। त्यसकारणले गर्दाखेरि त्यस्ता थुप्रै क्षेत्रहरू छन् संसारमा जहाँ कसैले त्यसलाई देशको मान्यता दिएको हुन्छ, कसैले चाहिँ त्यसलाई देशको मान्यता दिएको हुँदैन हैन। त्यसकारणले गर्दाखेरि देश हुनका निम्ति चाहिँ यति कुरा चाहिन्छ, त्यसलाई हामी देश भन्छौं। अब यी देशहरू चाहिँ फेरि अब देश बन्ने प्रक्रिया सँगसँगै त्यहाँ शासन सत्ता पनि अनिवार्य हुन्छ। कुनै त्यस्तो देश हुँदैन जहाँ शासन सत्ता हुँदैन हैन। शासन सत्ता नभएको ठाउँ चाहिँ देश हुँदैन हैन। त्यहाँ शासन सत्ता अनिवार्य हुनुपर्ने हुन्छ, किनकि सार्वभौम सत्ताको अभ्यास गर्नुपर्ने हुन्छ। सार्वभौम सत्ता भनेको आफ्नो सीमाभित्रको सम्पूर्ण विषयमा निर्णय गर्ने अधिकार प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको निम्ति त्यहाँ सामाजिक संगठन चाहिन्छ वा राजनीतिक संगठन चाहिन्छ। राजनीतिक संगठनको सत्ता भइहाल्यो हैन। पहिलो कुरा देश भनेको त्यो कुरा भयो। त्यसकारण देश भनेको राष्ट्र भनेको होइन भनेर बुझ्नु पर्यो। पहिलो कुरा देश भनेको त्यो हो। अब दोस्रो आउँछ राज्य, स्टेट, अंग्रेजीमा भन्दाखेरि स्टेट हैन। राज्य भनेको के त
राज्य भनेको चाहिँ कुनै एउटा देशभित्र वा देशभित्रको एउटा खास क्षेत्रभित्र, हैन, कुनै एउटा देशभित्र वा कुनै देशभित्रको एउटा खास क्षेत्रभित्र अधिनायकत्व सञ्चालन गर्नका निम्ति अथवा शासन गर्नका निम्ति अथवा अझ अलि उदार भाषामा भन्ने हो भने व्यवस्थापन गर्नका निम्ति भन्नु पनि मिल्छ। कतिपयले त्यो शब्द पनि प्रयोग गर्छन्, हैन। तर मुख्यतः शासन गर्नका निम्ति बनाइएको संयन्त्रको जोडफललाई चाहिँ राज्य भनिन्छ, हैन। राज्य भनेको जनता भनेको होइन, राज्य भनेको देश भनेको पनि होइन, बरु देशभित्रका जनतामाथि शासन सञ्चालन गर्नका निम्ति अथवा अलिकति उदार भाषामा नरम भाषामा भन्ने हो भने देशको समाजलाई व्यवस्थित गर्नका निम्ति व्यवस्थापन गर्नका निम्ति भन्ने भाषा पनि प्रयोग गर्छन् कतिपयले। जे होस्, शासन गर्नका निम्ति बनाइएका संयन्त्रहरूको जोडलाई, जोड भनेको त्यो संयन्त्र एक ठाउँमा राख्यो भने त्यसलाई राज्य भनेर बुझिन्छ, हैन। भनेपछि त्यो भने कि त्यो संयन्त्र भने के हुन्छ, शासन गर्ने संयन्त्र के हुन् त भन्यो भने चाहिँ पहिलो त शासन गर्ने यन्त्रभित्र चाहिँ सशस्त्र फौज अथवा सशस्त्र बल भन्ने कुरा आउँछ, हैन। किनकि कुनै पनि देश आजको समाजमा चाहिँ कुनै पनि देश वा राज्य बन्नका निम्ति चाहिँ सशस्त्र फौज अथवा बल शक्ति भन्ने कुरा आउँछ। त्यसपछि एउटा राज्य संरचनाको एउटा मुख्य अङ्ग हो सशस्त्र बल, हैन। दोस्रो हो कर्मचारी तन्त्र, ब्युरोक्रेसी जसलाई भन्छ, हैन। कर्मचारी तन्त्रले सब मिलाउँछ, हैन। अनि तेस्रो चाहिँ नि जेल भयो, अदालत भयो लगायतका आधारभूत तत्त्वहरू। त्यसपछि अनि राज्य सञ्चालन गर्न बनेका कार्यपालिकाहरू इत्यादि, मन्त्री परिषदहरू, सरकारहरू, संसदहरू इत्यादि, त्यो सबै यन्त्रहरू के हुन् त भने त्यो शासन गर्न बनाइएका यन्त्रहरू तिनीहरू, हैन। शासन गर्न बनाइएका त्यो संरचनाहरू तिनीहरू। त्यसकारण त्यो शासन गर्न बनाइएको संरचनाको जोडफललाई, त्यसको एक ठाउँमा त्यसलाई राख्यो भने त्यसलाई हामी राज्य भन्छौँ, स्टेट भन्छौँ। त्यो चाहिँ स्टेट हो, हैन, राज्य हो। त्यसकारण राज्य भनेको चाहिँ राष्ट्र होइन, हैन। राज्य भनेको शासन गर्ने यन्त्र अथवा संरचनालाई हामी चाहिँ राज्य भन्छौँ। यो राज्यको कुरा हो। अब कतिपय ठाउँहरूमा चाहिँ प्रदेशको नाम पनि चाहिँ प्रदेशलाई पनि राज्य भन्ने चलन पनि छ, हैन। त्यो जस्तै भारतमा चाहिँ प्रदेशहरूलाई राज्य भन्ने चलन, बङ्गाल राज्य, बङ्गाल स्टेट, हैन, महाराष्ट्र स्टेट, महाराष्ट्र राज्य भन्ने चलन पनि छ। तर त्यो भने चाहिँ राज्य स्टेटको अर्थमा भने होइन, त्यो भनेको चाहिँ प्रोभिन्सको अर्थमा, प्रदेशको अर्थमा त्यहाँ राज्य शब्द प्रयोग भएको हो। त्यसकारणले राज्यको अर्थ चाहिँ फेरि प्रोभिन्स भने होइन, प्रदेश भने होइन, राज्य भनेको चाहिँ शासन गर्नका निम्ति बनाइएको यन्त्र अथवा संरचना भनेको हो। दोस्रो कुरा, यो दुईटा चिजको मूल परिभाषासँग सम्बन्धित भएर देश र राज्यको परिभाषा मोटामोटी बुझिसकेपछि अनि मात्रै हामी राष्ट्रबारे हामी छलफल गर्न सक्छौँ, सजिलो हुन्छ त्यसरी प्रवेश गर्दाखेरि। भनेपछि एउटा देश अनि देशभित्र एउटा राज्य हुन्छ, हैन। राज्य भनेको हुकुम गर्ने, शासन गर्ने एउटा संरचना हुन्छ भन्नेसँग हामी छलफल गर्यौँ। अब राष्ट्र भनेको चाहिँ अङ्ग्रेजीमा यसलाई नेसन भनेर भनिन्छ, हैन। अङ्ग्रेजीमा यसलाई नेसन भनेर भनियो। अब राष्ट्र भनेको चाहिँ मानिसहरूको समूह भनेको पहिलो कुरा त्यहाँबाट सुरु गर्नु पर्यो। राष्ट्र भन्ने शब्दले मानिसहरूको समूह भन्ने बुझाउँछ, हैन। नेपालको सबै संविधान अहिलेसम्म 19 सालदेखिका संविधानहरू हेर्यो भने त्यहाँ चाहिँ राष्ट्र भनेको चाहिँ मानिसहरूलाई नै भनिएर भनिएको छ। त्यहाँ भ्रम पर्नु पनि केही पनि छैन। यो पछि प्रयोग गर्दै जाँदाखेरि गाजेमाजे भएर बुझ्नलाई अप्ठ्यारो अथवा भ्रमपूर्ण बने पनि नेपालको संवैधानिक इतिहासमा नेपाल राष्ट्र भन्नाले चाहिँ यहाँका जनता अथवा मानिसहरूको समूह नै भनेर प्रयोग गरिएको बुझिन्छ, हैन, छ।
त्यसकारणले पहिलो कुरा चाहिँ राष्ट्रको सम्बन्ध मानिससँग छ, देश र राज्यसँग त्यसको सम्बन्ध छैन। देश र राज्यसँग त्यसको अर्थ जोडिँदैन, मानिसहरूको समूह भन्ने हुन्छ। भनेपछि कस्तो मानिसको समूहलाई राष्ट्र भन्ने त अब भन्ने प्रश्न आउँछ होइन। कस्तो मानिसको समूहलाई राष्ट्र भन्ने त भनिसकेपछि सामान्यता आधारभूत रूपमा 5 विशेषता भएका, 5वटा विशेषता, मौलिक विशेषता भएका मानिसको समूहलाई चाहिँ राष्ट्र भन्ने आधारभूत परिभाषा पाइन्छ हैन। त्यो भनेको के त भने परम्परागत भूमिथलो भएको एउटा विशेषता हैन, पुर्ख्यौली भूमिथलो भएको त्यस्तो मानव समूह एक। दोस्रो, आफ्नो छुट्टै मौलिक भाषा भएको दोस्रो विशेषता। तेस्रो, आफ्नो छुट्टै मौलिक संस्कृति परम्परा भएको तेस्रो कुरा भयो। चौथो, आफ्नो परम्परागत आर्थिक जीवन भएको अथवा आर्थिक प्रणाली भएको चौथो। र पाँचौं चाहिँ आफ्नो छुट्टै मनोविज्ञान भएको। जस्तो मनोविज्ञान भनेको त भने हामी यस्तो हामी उस्तो भन्ने मनोविज्ञान हुन्छ हैन मान्छेहरुको। जस्तो कि झिनेवा भन्ने नेवार भाषामा तपाईले शब्दहरु सुन्नु भएको होला। गैर नेवार साथीहरुले पनि झिनेवा भनेपछि हामी नेवार भन्ने। त्यो झिनेवा भन्दाखेरि चाहिँ नेवारहरुलाई चाहिँ आफ्नो छुट्टै आफ्नो मौलिक गर्वबोध अथवा आफ्नो छुट्टै चाहिँ नि अस्तित्वबोध उनीहरुलाई हुन्छ हैन। हामी तामाङ भन्ने पनि त्यस्तै बोध हुन्छ हैन। त्यसकारणले त्यसलाई भनिन्छ मनोविज्ञान, आफ्नो मौलिक मनोविज्ञान। यी पाँचवटा चीज चाहिँ मौलिक अथवा अरूसँग नमिल्ने र आफ्नो छुट्टै भएको मानव समूहलाई चाहिँ राष्ट्र भन्ने चलन छ, राष्ट्र भनिन्छ। मैले भने पाँचवटा विशेषता हैन। पुर्ख्यौली भूमिथलो भएको हैन। पुर्ख्यौली भूमिथलो भनेको अब कुनै पनि समूह खास एक ठाउँमा बसेपछि त्यो ठाउँमा नै उसको भाषा विकसित हुने हो, त्यो ठाउँमा नै उसको संस्कृति विकसित हुने हो हैन। भनेपछि पुर्ख्यौली भूमि भनेको त्यही नै हो। भनेपछि पुर्ख्यौली भूमि मौलिक अथवा आफ्नो भएको हैन। त्यसपछि छुट्टै भाषा भएको, छुट्टै संस्कृति भएको, छुट्टै मनोविज्ञान भएको र छुट्टै परम्परागत आर्थिक प्रणाली भएको। यो पाँचवटा विशेषता भएको, मैले फेरि दोहोऱ्याएँ, यो पाँचवटा विशेषता भएको मानव समूहलाई राष्ट्र भनेर भनिन्छ। त्यसलाई नेसन भनेर भनिन्छ अंग्रेजीमा हैन। अब त्यो अंग्रेजीको नेसन भन्ने शब्द अनुवाद हुँदाखेरि चाहिँ नेपालीमा अनुवाद हुँदा बंगाली हुँदै नेपालीमा अनुवाद हुँदाखेरि चाहिँ जाति भन्ने अनुवाद हुन पुगेको देखिन्छ। नेसन शब्दलाई सुरुमै राष्ट्र भनेर अनुवाद गरिदिएको भए धेरै भ्रमहरू कम हुन्थ्यो हैन। तर सुरुमै अनुवाद गर्दाखेरि चाहिँ नेसनलाई चाहिँ जाति भन्ने शब्दबाट अनुवाद हुन पुगेको हुनाले जाति भने छुट्टै, राष्ट्र भने छुट्टै भने जस्तो भ्रम पर्न थाल्यो। तर यथार्थमा नेसन भन्नु, राष्ट्र भन्नु र जाति भन्नु चाहिँ एउटै हो। जात भनेको चाहिँ कास्ट हो, त्यो छुट्टै हो। तर जाति भन्नु र राष्ट्र भन्नु चाहिँ एउटै नै हो, मुख्यतः एउटै नै। अब त्यो कोणबाट हेर्यो भने चाहिँ नेपालमा त्यो कोणबाट हेर्यो भने चाहिँ राज्यहरू कति प्रकारका संसारमा छन् त। यहाँ बहुराष्ट्रिय राज्यको तपाईहरुको कुरा गर्नु, राष्ट्रको मैले परिभाषा गरेँ। पहिलो कुरा त कि 5 विशेषता भएको मानव समूहलाई चाहिँ राष्ट्र भनिन्छ एउटा। अब ती 5 विशेषता मध्ये चाहिँ कुनै विशेषता कमजोर भएका, कुनै जनसांख्यिक हिसाबले पनि कमजोर भएका तर संस्कृति छुट्टै भएका, भाषा छुट्टै भएका तर भूगोलको थाकथलो चाहिँ असाध्यै संकुचित सानो ठाउँमा पुगिसकेका हैन। अथवा कसैको चाहिँ आर्थिक जीवन, परम्परागत आर्थिक जीवन भत्किसकेका, आफै टिक्न नसक्ने अवस्थामा पुगिसकेका, अथवा कोही चाहिँ राष्ट्र बन्ने दिशामा अगाडि बढिरहेका, त्यस्ता फेरि समूहहरू पनि हुन्छन् जो 5 विशेषता युक्त त हुँदैनन् तर 5 विशेषतातिर अगाडि बढिरहेका वा अगाडि बढ्दै उनीहरू खुम्चिएका वा चाहिँ उनीहरू उत्पीडनमा परेर उनीहरूको चाहिँ सम्पूर्ण चीज चाहिँ धसिएर बसेको वा चाहिँ
उनीहरू चाहिँ विभिन्न सामाजिक राजनीतिक आर्थिक वा चाहिँ प्राकृतिक प्रकोप इत्यादिको कारणले चाहिँ उनीहरूको त्यो 5 विशेषता विकसित हुन नसकेको अवस्थाका समूहहरू पनि हुन्छन् हैन। तिनलाई पनि शब्द प्रयोग गर्दाखेरि चाहिँ अंग्रेजीमा इथनिक ग्रुप वा नेशनलिटिज भनेर भनिन्छ हैन। इथनिक ग्रुप भनेको जातीय समूह हैन, जातीय समूह एउटा वंशानुगत रूपमा बनेको जातीय समूह अथवा कुनै भाषिक रूपमा बनेको कुनै जातीय समूह पनि भनिन्छ, तर त्यसलाई राष्ट्रको रूपमा नेसनको स्तरमा पुगिसकेको मानिदैन हैन। भनेपछि नेसनको स्तरमा पुगिन सकेका जातीय अथवा निर्जातीय समूहहरू पनि भन्छन् हैन। जातीय समूहहरूलाई चाहिँ इथनिक ग्रुप वा नेसनालिटिज भनेर पनि भनिन्छ। अब यदि भइसकेपछि राज्यहरू चाहिँ कति प्रकारका छन् त, संसारमा कस्तो कस्तो अभ्यास छ त भन्ने चाहिँ मा छलफल चलाउँ। अथवा त्योभन्दा अगाडि नेपालमा चाहिँ त्यसो हो भने राष्ट्रहरू भनेको चाहिँ कुन कुन हुन् त भन्नेमै जाउँ त्यसै हैन, त्यो नै सही होला। त्यसो भने चाहिँ नेपालमा चाहिँ राष्ट्रहरूको रूपमा रहेका र चाहिँ एथनिक ग्रुप अथवा नेसनालिटीको रूपमा रहेका चाहिँ कस्तो स्थिति छ त नेपालमा भन्यो भने नेपालमा मैले अघि भनेका 5 वटा विशेषता सहितको भूगोल, भाषा, संस्कृति, मनोविज्ञान, त्यसपछि परम्परागत आर्थिक जीवन र चाहिँ जनसङ्ख्याको हिसाबले पनि एउटा निश्चित आकारमा रहेकाहरूलाई हेर्ने हो भने नेपालमा चाहिँ 11-12 वटा राष्ट्रको रूपमा उपस्थित मानव समूहहरू भेटिन्छ हैन। एउटा अहिले भन्ने गरेको पहिला पर्वते पनि भन्थे, पहिला कसैले खस मात्रै पनि भन्थे, अहिले खस आर्य भन्ने जो शब्द प्रयोग भएको छ, खस आर्य एउटा राष्ट्र नेपालको हैन, जसको जनसङ्ख्या चाहिँ 30-31% छ भनेर मानिन्छ। त्यो एउटा राष्ट्र हो। किन त्यो एउटा राष्ट्र हो त भने त्यसको परम्परागत पुर्ख्यौली भूमि छ हैन। कालीगण्डकी पारी, त्यसपछि चाहिँ महाकाली वारीको पहाडी भूभागलाई हेर्यो भने त्यसको एउटा पुर्ख्यौली भूमि थलो त्यही नै हो। त्यो अहिले पनि छ, जहाँ उनीहरूको अहिले पनि बहुसङ्ख्या छ हैन। भनिसकेपछि खस आर्यको एउटा विशेषता त्यो हो, उसको छुट्टै एउटा भाषा छ, अहिले बोलिने खस नेपाली भाषा, त्यो उसको भाषा, त्यो जातिको भाषा हो, त्यो राष्ट्रको भाषा हो हैन। दोस्रो कुरा। तेस्रो कुरा, हामी खस भन्ने, हामी खस आर्य भन्ने, हामी पर्वते भन्ने, तिनीहरूमा एउटा आफ्नो गर्वबोधको मनोविज्ञान त्यहाँ छ। त्यो पनि कसैमा अलि थोरै होला, कसैमा अलि धेरै होला, तर त्यो छ। चौथो कुरा, उसको छुट्टै संस्कृति पनि छ हैन। हामी सबैले बुझेको कुरा हो, खस आर्यहरूको रीतिरिवाजदेखि लिएर, संस्कृतिदेखि लिएर, संस्कारदेखि लिएर उसको एउटा छ। त्यसपछि आयो परम्परागत आर्थिक प्रणाली उसको थियो हैन। अहिले त धेरै नै भत्किसकेको छ, तर पनि परम्परागत आर्थिक प्रणाली अथवा उनीहरूको आफ्नो जीविकोपार्जनको तरिका, उनीहरूको उत्पादनको तरिका, उनीहरूको विनिमयको तरिका हैन, उनीहरूको पनि आफ्नै सभ्यता थियो, छ। त्यहाँदेखि यो 5 विशेषता सहितको एउटा जाति वा राष्ट्र वा नेसनको रूपमा खस आर्य देखा पर्छ एउटा हैन। दोस्रो अर्को ठुलो जनसङ्ख्या भएको राष्ट्रको रूपमा कुन देखा पर्छ त भन्यो भनेदेखि चाहिँ दोस्रो ठुलो जनसङ्ख्याको रूपमा चाहिँ मगर देखा पर्छ हैन। मगर जसको भाषा छ, जसको मनोविज्ञान छ, जसको संस्कृति छुट्टै छ, जसको भूमिथलो मगराज क्षेत्र भनेर हामीले भन्ने नै गर्छौँ हैन। अहिलेसम्म पनि भनेर भनिन्छ, कतिपयको थर नै मगराती पनि छ, मगरातबाट हिँड्या हुनाले मगराती भन्ने, उसको त्यो भूमिथलो पनि छ, उसको मगर हुनुको भाव पनि छ, उसको परम्परागत आर्थिक जीवन पनि थियो। मगर अर्को एउटा राष्ट्रको रूपमा देखा पर्छ नेपालमा। त्यसपछि आउँछ थारू हैन। थारूको पनि मगरको जस्तै विशेषताहरू सबै नै छन्, त्यसकारण त्यो अर्को राष्ट्रको रूपमा देखा पर्छ। त्यसपछि आउँछ चाहिँ नेवार हैन। नेवारको भूमिथलो, भाषा, मनोविज्ञान, परम्परागत आर्थिक जीवन हैन, संस्कृति सबै नै छ, हामीलाई थाहा चाहिँ छ। नेवार राष्ट्रको रूपमा देखा पर्छ। त्यसै गरी चाहिँ अनि तामाङ आउँछ, त्यसै गरी पूर्वतिर गएपछि किराँत र लिम्बू आउँछ हैन। त्यसैगरी अनि गुरुङ आउँछ, अथवा तमु, जे भने गुरुङ भने पनि तमु भने पनि
यी चाहिँ राष्ट्रहरूको रूपमा पहाडी क्षेत्र देखा पर्छन् हैन, जसको जनसङ्ख्याको हिसाबले पनि 1% भन्दा बढी छ। त्यसपछि आएर चाहिँ भूगोलको हिसाबले पनि परम्परागत भूमिथलोमा उनीहरूको जनसङ्ख्या एउटा स्थिर जनसङ्ख्याको रूपमा रहेको छ हैन। भनिसकेपछि त्यस्तो स्थिति रहन्छ। अब तराई क्षेत्रमा गइसकेपछि चाहिँ भाषिक रूपमा मुख्य बनेका हैन राष्ट्रहरू हामी देख्छौँ, जस्तो कि बागमती नदीको पूर्वतिर गएर चाहिँ कोशी नदीको आसपाससम्म चाहिँ त्यहाँ एउटा मुख्य भाषिक राष्ट्र देखा पर्छ, त्यो मिथिला हैन। मैथिली एउटा भाषा छ, उनीहरूको सांस्कृतिक जीवन छ, उनीहरूको चाहिँ 1200 वर्षको चाहिँ त्यो ठाउँमा चाहिँ मिथिला संस्कृतिको चाहिँ अभ्यास छ हैन। त्यहाँको उनीहरूको आर्थिक जीवन छ भनेपछि त्यहाँ मिथिला एउटा राष्ट्रको रूपमा देखा पर्छ हैन, मिथिला एउटा राष्ट्रको रूपमा देखा पर्छ। अब त्यसैगरी बागमती वारी आइसकेपछि हैन, ठोरीसम्म भनौँ न, बागमती वारी आइसकेपछि बारा पर्सा रौतहट को चाहिँ तराई क्षेत्रमा त्यहाँ अर्को भाषिक प्रधान राष्ट्र देखा पर्छ, त्यो भोजपुरा हैन। त्यहाँ बज्जिका बोल्नेहरू पनि छन्, तर मुख्य भाषाको रूपमा त्यहाँ बज्जिका छ। अब भोजपुरा छ। भोजपुरा लामो इतिहास भएको सांस्कृतिक समुदाय छ। त्यहाँ भाषा संस्कृति सबैका दृष्टिले त्यहाँ एउटा अर्को मौलिक जीवन त्यहाँ छ। त्यसकारण भोजपुरा एउटा राष्ट्रको रूपमा त्यहाँ देखा पर्छ हैन। त्यसै गरी अनि यता बागमती नारायणी नदीबाट पश्चिमतिर गइसकेपछि कपिलवस्तुसम्ममा अवध क्षेत्र देखा पर्छ हैन। अवध भाषिक क्षेत्र अथवा अवध राष्ट्रिय क्षेत्र राष्ट्रको रूपमा देखा पर्छ। त्यहाँको भाषा अवध बोलिन्छ, त्यहाँको संस्कृति आफ्नो प्रकारको छ इत्यादि। तराई क्षेत्रमा यसरी 3वटा देखा पर्छ। अब यो 3वटा राष्ट्र तराई क्षेत्रमा देखा पर्छ र पहाडमा यी देखा पर्छ। अब फेरि अब चाहिँ यिनीहरू फेरि समुदायको रूपमा पनि फेरि एक अर्कासँग चाहिँ सम्बन्धित हुन सक्छन्। जस्तो कि मधेसी समुदायको रूपमा त्यहाँ छ हैन। मधेसी समुदाय राष्ट्रको रूपमा विभिन्न भाषिक राष्ट्रको रूपमा उपस्थित देखिन्छ भने, तर समुदायको रूपमा चाहिँ फेरि मधेसी त्यहाँ देखा पर्छ हैन। त्यसै गरी चाहिँ अब जनजाति पनि एउटा समुदायको रूपमा देखा, समुच्च रूपमा भन्दाखेरि जनजाति एउटा समुदायको रूपमा देखा पर्छ हैन। एउटा राज्यले उत्पीडन गरेको समुदायको रूपमा देखा पर्छ, तर उनीहरूको राष्ट्रको रूपमा उनीहरू फरक फरक भाषिक सांस्कृतिक भूमिथलोको हिसाबले फरक फरक राष्ट्र हुन्छ। त्यसमा समुदाय र राष्ट्र एक अर्कामा चाहिँ कहिलेकाहीँ दोब्रिन पुग्दछ, खप्टिन पुग्दछ हैन। त्यसलाई पनि हामीले सँगसँगै बुझ्नुपर्छ। जस्तै महिला भन्यो भने पनि त्यो खप्टिन पुग्दछ। समग्र पितृसत्ताबाट उत्पीडित भएर एउटा महिला हुन्छ, तर फेरि महिलाहरू फरक फरक राष्ट्रमा हुन्छन्। राष्ट्रियताको हिसाबले चाहिँ फरक फरक राष्ट्रियताका चाहिँ महिलाहरू हुन्छन् हैन। मैथिली बोल्ने महिला मैथिली राष्ट्रियताको हुन्छ, कसारे बोल्ने महिला कसारे राष्ट्रियताको हुन्छ, तर फेरि समुदायको रूपमा चाहिँ उनीहरूको समस्या आधारभूत रूपमा एउटै हुन्छ। त्यसरी समुदाय राष्ट्र चाहिँ एक अर्कामा खप्टिन सक्छन्, त्यसलाई अन्यथा लिनुपर्ने केही पनि छैन। अब नेपालमा यी समूहहरू बाहेक अरू के छन् त भने, यी समूहहरू बाहेक चाहिँ फेरि नेपालमा त 123 देखि 25-26 सम्म चाहिँ विभिन्न जातिहरू छन् हैन। मौलिक भाषा सहितका जातिहरू छन् भनेर भनिन्छ। त तिनीहरू के हुन् त भन्यो भने, तिनीहरू राष्ट्रको रूपमा चाहिँ संरचित नभइसकेका, संरचना नभइसकेका, त्यो स्तरमा पुगिन सकेका वा पुगेको कुनै समयमा पुगेको भए पनि विभिन्न कारणले गर्दाखेरि चाहिँ उनीहरू उत्पीडनमा परेर उनीहरूको स्थिति हालत बिग्रिएको हैन। कसैको भाषा चाहिँ एकदम लोप हुन खोजेको, कसैको भूमिथलोबाट पुरै चाहिँ उठीवास लागेर अर्कै ठाउँमा विस्थापित हुनु पुगेको, कोही चाहिँ इत्यादि हैन इत्यादि भएको हुनसक्छ। अब जनसाङ्ख्यिक हिसाबले चाहिँ एउटा ठुलो भूभाग पनि नओगट्ने, जनसाङ्ख्यिक हिसाबले पनि धेरै नभएको हैन, तर उसको भाषा भएको, संस्कृति भएको, उसको मौलिक परम्परा भएको, ती सबै चिजहरू चाहिँ भएको। त्यस्ता ग्रुपहरू जस्तो चेपाङ हुनसक्छ, कोच हुनसक्छ हैन। कोचभित्रका गणगाईहरू राजवंशीहरू हुन्छन्, मेचेहरू हुन सक्छन्, त्यसपछि हेल्मो हुन सक्छ, त्यसपछि माझी हुन्छ, दनुवार हुन्छ हैन, लगायतका थुप्रै विभिन्न जातिहरू छन्। तिनीहरूलाई चाहिँ हामी के भन्छौँ त, तिनीहरू चाहिँ के हुन् त भन्यो भने चाहिँ तिनीहरूलाई जातीय समूहहरू अथवा एथनिक ग्रुप भनेर पनि भन्न सकिन्छ। तिनीहरूलाई नेसनालिटिज अथवा राष्ट्रियताहरू
भनेर भन्न पनि सकिन्छ हैन। तिनीहरू राष्ट्रियताहरू नै हुन्, राष्ट्र बन्ने क्रममा रहेका तर राष्ट्र बनि नसकेका वा पहिले कुनै अवस्थामा राष्ट्रको रूपमा पुगिसके पनि पछि छिन्न भिन्न हुन पुगेका हैन। तर चाहिँ फेरि उनीहरू आफ्नो सांस्कृतिक आफ्नो भाषा सहित अस्तित्वमा चाहिँ रहेका हैन। कसैलाई संरक्षण चाहिने होला, कसैलाई संरक्षण नगरिकन टिक्न सक्ने अवस्था होला, अथवा कसैलाई उत्पीडन मात्रै उनीहरू माथिको उत्पीडन मात्रै हटाइदिँदाखेरि मात्रै अन्त्य गरिदिँदाखेरि पनि उनीहरूको प्रगति हुने खालको होला। तर उनीहरू चाहिँ राष्ट्रियताहरू हुन् अथवा नेसनालिटिजहरू हुन् अथवा त्यसलाई कतिपयले इथनिक ग्रुप अथवा जातीय समूहहरू भनेर पनि तिनीहरूलाई भन्ने गरिन्छ। अरू तिनीहरू अब फेरि जातको प्रश्न अर्कै हो, जात अर्कै भयो हैन। जात भनेको तहगत संरचना हो, त्यो चाहिँ जाति भनेको अर्कै कुरा हो। यदि भनिसकेपछि नेपालमा को छन् भन्ने कुरा पनि मैले संक्षिप्तमा अगाडि राखेँ। अब आयो अब यहाँ कतिपयले विवादास्पद तर्कहरू विवादहरू हैन आफ्ना कुराहरू त गर्ने गरेका छन् हैन। कतिपयले चाहिँ नि नेपालमा 3टा राष्ट्र छ, राष्ट्रियता छ हैन। एउटा मधेस एउटा राष्ट्रियता हो, जनजाति एउटा राष्ट्रियता हो, अनि खसारे एउटा राष्ट्रियता हो भनेर पनि कतिपय ठाउँमा लेखिदिएका छन् हैन, कसैले भनिदिएका छन्। यी विवादहरू इत्यादि कुरा त आइ नै रहन्छन् हैन। त्यो मौलिक कसैका व्यक्तिगत विचारहरू चाहिँ आइ नै रहन्छन्। त्यो धेरै महत्त्वपूर्ण कुरा होइनन्। महत्त्वपूर्ण कुरा चाहिँ हामीले आधारभूत सैद्धान्तिक विषयमा आधारित भएर सोच्ने कुरा हो हैन। यसरी सोचिसकेपछि नेपाल स्वाभाविक रूपमा बहुराष्ट्रिय देश नै हो, बहुराष्ट्रिय राज्य नै हुनुपर्दछ हैन। बहुराष्ट्रिय देश नै हो अथवा विभिन्न राष्ट्रहरू भएको देश नै हो हैन। विभिन्न त्यो स्वत नै छ, किन बोलीचालीको भाषाहरूमा अन्यहरूमा गीत लेख्ने साहित्य लेख्ने यताउतिमा सबैले यो कुरो लेखिरहेको छ हैन। सयौं थुङ्का फुलका पनि लेखिरहेको छ, सबैले त्यो गीत पनि गाइराखेको छ। नेपाल बहुसांस्कृतिक बहुजातीय हैन बहुभाषिक भनेर पनि सबै ठाउँमा लेख्न तयार भइराखेको छ। त्यो सबै लेख्ने तर चाहिँ यो देशलाई चाहिँ बहुराष्ट्रिय स्वीकार नगर्ने कुरा मात्रै हो हैन। त्यसकारणले नेपाल बहुराष्ट्रिय देश नै हो, त्यसमा कुनै अर्को तर्क गरेर कुनै मेल नै खाँदैन हैन। बहुराष्ट्रिय देश नै हो यो। अब बहुराष्ट्रिय देश चाहिँ हो, यो देशमा बहुराष्ट्र छ। बहु भने धेरैवटा राष्ट्रहरू छन् भने हैन, सरल भाषा छ नि, त्यो राष्ट्र नै हुन्थ्यो। कुनै पनि समाजशास्त्रको पुस्तक पल्टायो भने, कुनै पनि राष्ट्र सम्बन्धी परिभाषाका पुस्तकहरू पल्टायो भने र अन्तर्राष्ट्रिय मान्यताहरूलाई हेऱ्यो भने पनि नेपाल बहुराष्ट्र भएको देश हो भन्ने कुरा स्वत प्रमाणित हुन्छ हैन। त्यो यताउति गर्ने कुरा नै होइन। तर नेपालमा नेपालको राज्य भनेको के हो मैले अघि भनिसकेको छु हैन। नेपालको राज्य भनेको शासन गर्न तयार पारिएको यन्त्र हैन, शासन गर्न तयार पारेको संरचना हो राज्य होइन। त्यसकारण त्यो राज्य नेपालको राज्यले चाहिँ नेपाललाई कहिले पनि बहुराष्ट्रिय देशको रूपमा स्वीकार गरेको छैन। बहुराष्ट्रिय देशको रूपमा स्वीकार गरेको छैन। हुन चाहिँ बहुराष्ट्रिय छ तर स्वीकार चाहिँ बहुराष्ट्रिय गरेको छैन कहिले पनि हैन। संविधानमा लेख्ने बेला बहुजाति बहुभाषिक बहुसांस्कृतिक पनि लेखिदिने, तर त्यो जातिलाई चाहिँ उसले राष्ट्रको रूपमा स्वीकार नगर्ने। वास्तवमा जाति नेसन र राष्ट्र भने त उही नै हो हैन। राष्ट्रको रूपमा चाहिँ स्वीकार नगर्ने काम हुँदै आएको छ र यो पछिल्लो संविधानमा पनि त्यो स्वीकार गरिएको छैन। त्यसकारणले विवाद त्यहीँनिर छ। अब राज्यको व्याख्या गर्दाखेरि संसारमा चाहिँ 3 प्रकारका राज्यहरू चाहिँ सामान्यतः प्रचलनमा छन्। एउटा राज्य राष्ट्र भनेर भनिन्छ हैन, एक प्रकारको। त्यो राज्य राष्ट्र भने के त भन्दाखेरि चाहिँ अब जित्दै गयो, लड्दै गयो, बनाउँदै गयो, एउटा देश बनायो, अनि त्यो देशमा चाहिँ शासन गर्यो, अनि त्यहाँबाट राज्य भनेको चाहिँ सबै मान्छे राज्य हो, सबै मान्छे राष्ट्र हो भन्ने अर्थमा हैन, राज्य राष्ट्र भनेर भनिदिने हैन। एउटा चाहिँ त्यो प्रचलन छ। नेपालको सत्ताले चाहिँ लगातार प्रयोग गर्दै आएको चाहिँ राज्य राष्ट्रको अवधारणा हैन। राज्य राष्ट्रको अवधारणामा चाहिँ सबै मान्छे चाहिँ एउटै राष्ट्रको हो, एउटै देशको हो, सबैको यो राज्य भने सबैको हो भनेर जबरजस्ती भन्ने हैन। यो राज्य भनेको सबैको हो भनेर जबरजस्ती भन्ने, सबै मान्छेहरूको हो भनेर भन्ने, तर राष्ट्रको अस्तित्वहरूलाई स्वीकार नगर्ने हैन। त्यो राज्य राष्ट्रको अवधारणा हो। त्यही राज्य राष्ट्रको अवधारणा नै नेपालमा अहिलेसम्म पञ्चायतले पनि त्यही अभ्यास गर्दै आएको हो हैन। अहिले संविधानले पनि
त्यसैतिर चाहिँ जोड गर्न खोजेको छ, त्यसैलाई नै कायम राख्न खोजिरहेको छ। एउटा अवधारणा यो। अर्को चाहिँ राष्ट्र राज्य भन्ने अवधारणा छ। राष्ट्र राज्य भन्ने चाहिँ कस्तो त भन्दाखेरि चाहिँ एउटा देश बन्ने क्रममा चाहिँ मूलत एउटा राष्ट्रका मानिसहरू अथवा एउटै भाषा, एउटै संस्कृति वा एउटै भूमिथलोबाट उत्पत्ति भएका मानिसहरूको बहुसङ्ख्याबाट निर्मित भएको राज्य। राज्य भनेको शासन गर्ने संरचना भएको देश हैन, राज्य हो। त्यसकारण त्यो राज्य नै कस्तो भयो त भन्दाखेरि राष्ट्र राज्य, एक राष्ट्रले सञ्चालन गर्ने राज्य हैन, एउटा भाषा, एउटा संस्कृति, एउटा चिजले चाहिँ मूलत शासन गर्ने राज्य भन्ने परिभाषित भयो हैन। दोस्रो विश्वयुद्धपछि बनेका राज्यहरू जस्तो इजरायल भन्यो भनेदेखि हैन, यहुदी हैन, यहुदी राष्ट्रियताको बाहुल्यता भएको हैन, भनेपछि त्यहाँको राज्य पनि उसकै बाहुल्यतामा चल्छ भन्ने अर्थमा हुन्छ त्यो हैन। विभिन्न भाषिक ढङ्गले बनेका राज्यहरू पनि त्यस्तै। फ्रान्स भन्यो भने फ्रेन्चहरूको भने जस्तो हैन, त्यहाँ अरू पनि जनसङ्ख्या हुन्छ, अरूलाई पनि नागरिक अधिकारहरू हुन्छ, तर चाहिँ मूलत त्यो राज्य चाहिँ त्यो राष्ट्रको, त्यो मानिस समूहको भन्ने अर्थमा चाहिँ राष्ट्र राज्य भन्ने अवधारणामा चलिरहेका अब विकास भएका अवधारणा छ। अब अर्को चाहिँ बहुराष्ट्रिय राज्य हैन। बहुराष्ट्रिय राज्य भन्ने चाहिँ कुनै पनि एउटा राष्ट्र अथवा कुनै पनि एउटा मानव समूहको बहुसङ्ख्या वा व्यापक सङ्ख्यामा हुने हैन, र चाहिँ धेरैवटा राष्ट्रहरू मिलेर, धेरैवटा मानव समूहहरू मिलेर चाहिँ एउटा देश वा एउटा राष्ट्र, एउटा देश बनेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ राज्य कस्तो बनाउने त भन्दाखेरि बहुराष्ट्रिय राज्य बनाउने हैन। बहुराष्ट्रिय राज्य हुनुपर्छ भन्ने अवधारणा। त्यो बहुराष्ट्रिय राज्य भने के त भन्दाखेरि प्रत्येक राष्ट्रले चाहिँ आफ्नो बारेमा आफूले निर्णय गर्न पाउने हैन, शासनमा चाहिँ समान ढङ्गले अरूसँग सहभागी हुन पाउने र चाहिँ आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो चाहिँ भूमिथलो, आफ्नो चाहिँ मौलिक परम्पराहरूको सुरक्षा उसले आफैले निर्णय गरेर रक्षा गर्न पाउने र चाहिँ त्यो राज्यका सम्पूर्ण आम्दानीदेखि लिएर त्यो राज्यका सम्पूर्ण अधिकारहरू चाहिँ सबै राष्ट्रहरूले चाहिँ समानतामा आधारित भएर भोग्न पाउने त्यस्तो राष्ट्र, त्यस्तो राज्य भयो भने चाहिँ त्यसलाई बहुराष्ट्रिय राज्य भनेर भन्नुपर्छ भन्ने अवधारणा भयो। र त्यो अवधारणा नै बहुराष्ट्र भएका देशहरूमा हैन, जहाँ विभिन्न राष्ट्रहरू चाहिँ चलायमान छन्, विभिन्न भाषा, संस्कृति र मनोविज्ञानका मानिसहरू परम्परादेखि लामो समयदेखि सभ्यताकृत भएर त्यही ठाउँमा चाहिँ बाँचिरहेका छन् भने उनीहरूको हकमा त्यो देशमा राज्य बनाउँदाखेरि, त्यो देशमा शासन गर्ने प्रणाली बनाउँदाखेरि, त्यो देशमा शासन गर्ने यन्त्रहरू बनाउँदाखेरि, त्यो देशमा शासन गर्ने नियमहरू बनाउँदाखेरि चाहिँ त्यो सबै राष्ट्रहरूको न्यायोचित प्रतिनिधित्व, सबै राष्ट्रहरूको आफ्नो राष्ट्रको रक्षा गर्ने, आफ्नो मानव समूहको संस्कृति, भाषा, भूमिथलो इत्यादिको रक्षा गर्न पाउने अधिकार सहितको त्यस्तो राज्य बनाउनु पर्छ भन्ने अवधारणा चाहिँ बहुराष्ट्रिय राज्यको अवधारणा हो हैन। त्यसकारणले नेपाल बहुराष्ट्रिय राज्य हो र नेपालमा बहुराष्ट्रिय राज्य भनेर सबभन्दा पहिले स्वीकार गरिनुपर्छ भन्ने चाहिँ नेपालमा चाहिँ न्यायप्रेमीहरूको, क्रान्तिकारीहरूको चाहिँ नेपालमा आवाज यस कारणले उठेको हैन। बहुराष्ट्रिय राज्य हुने भनेको त्यो देश टुक्रिने कुरासँग सम्बन्धित छैन, त्यसो भनेको होइन हैन। त्यसरी पनि देश बनाइएको छ संसारमा, जसरी सोभियत सङ्घ जस्तो हैन। सोभियत सङ्घ कसरी बन्यो त भन्दाखेरि विभिन्न राज्यहरू पहिलादेखि आफ्नो ढङ्गले चलेका थिए, कोही रुसी राजाको नेतृत्वमा हुकुममा चलेका थिए, कोही आफै स्वतन्त्र भएर चलेका थिए हैन। जस्तै आर्मेनिया भन्नुहोस्, युक्रेन भन्नुहोस् हैन, लगायतका रुस भन्नुहोस्, छुट्टा छुट्टै थिए। तर त्यहाँ चाहिँ लेनिनहरूले चाहिँ सबै मिलेर चाहिँ एउटै राज्य सञ्चालन गरौँ भन्ने प्रस्ताव अनुसार त्यहाँ एउटा यस्तो प्रस्ताव अगाडि सारियो कि जुन बेलासम्म ठिक लाग्दछ त्यो बेलासम्म संयुक्त भएर बस्ने, एउटै देशका रूपमा बस्ने र जुन बिन्दुमा चाहिँ आफूलाई असुविधा महसुस हुन्छ त्यो बेलासम्म चाहिँ फेरि पहिला जस्तो देश थियो आफ्नो छुट्टै छुट्याउन सकिने भन्ने अधिकार सहित, त्यसलाई आत्मनिर्णयको अधिकार पनि भनियो हैन, अधिकार सहित
त्यहाँ चाहिँ सोभियत सङ्घ भन्ने बनाइयो। सोभियत सङ्घ भने त सोभियत भने त प्रतिनिधिहरूको संस्था भने हो होइन, सोभियत सङ्घ भन्ने नाम राखियो, कुनै पुरानो देशको नाम राखिएन त्यहाँ। अनि त्यसरी एउटा देश बनाइएको पनि थियो होइन। पछि चाहिँ उनीहरूलाई चित्त बुझेन, 1990 पछि उनीहरू फेरि आफ्नो ढङ्गले छुटे, आफ्नो स्वतन्त्र राष्ट्रको रूपमा काम गरिरहेका छन्। एउटा त्यस्तो चिज छ, त्यो भनेको चाहिँ छुट्टा छुट्टै चलिरहेका देशहरूको युनियन बनाउने भनेको त्यो चाहिँ होइन। छुट्टा छुट्टै पहिलादेखि नै चलिरहेका देशहरूको युनियन बनाउने सन्दर्भमा चाहिँ त्यहाँको आत्मनिर्णयको अधिकारलाई के भनियो त भने चित्त बुझेन भने चाहिँ फेरि पहिलाकै देशको रूपमा क्रियाशील हुन पाउने अधिकार भनेर त्यहाँ भनियो। तर नेपाल जस्तो देशहरूमा बहुराष्ट्रको मुक्तिको प्रश्न, उत्पीडित राष्ट्रहरूको मुक्तिको प्रश्न जो उठ्ने गर्दछ, उठिरहेको छ, त्यो चाहिँ छुट्टिएर जानका निम्ति वा एउटा देशबाट अलग भएर अर्को देश बनाउनका निम्ति निस्किएको नारा होइन। वास्तवमा नेपालमा चाहिँ आत्मनिर्णयको अधिकारको दुईटा परिभाषा छ होइन। एउटा चाहिँ छुट्टा छुट्टै देशको रूपमा सञ्चालित भइरहेकाहरूको बिचमा एउटा युनियन बनाएर एउटै देश बनाउनका निम्ति प्रयोग गरिएको र आवश्यकता पर्दाखेरि छुट्न पाउने अधिकारको रूप परिभाषित गरिएको आत्मनिर्णयको अधिकार छ, जो रुस लगायतका देशहरूमा प्रयोग गरिएको थियो। त्यहाँ छुट्टा छुट्टै नै देशको रूपमा पहिला चलिरहेका क्षेत्रहरू, देशहरू एक भएका थिए। त्यहाँ त्यो युनियन बनाउने प्रक्रिया अन्तर्गतको आत्मनिर्णयको अधिकारको परिभाषा थियो। अर्को आत्मनिर्णयको अधिकारको परिभाषा भने चाहिँ संयुक्त राष्ट्रको बडापत्रमा गरिएको आत्मनिर्णयको अधिकारको परिभाषा छ। त्यो अर्को परिभाषा थियो के त भने एउटै देशभित्र चाहिँ आफ्ना स्वायत्तताका अधिकारहरू, आफ्ना चाहिँ भाषा, संस्कृति, भूमिथलो, आर्थिक जीवन, शासनमा सहभागिता, समान प्रगतिको आकांक्षा, सबै चिजलाई भोग्न पाउने अधिकार सहित एउटै देशको अंग भएर बस्ने त्यस्तो अधिकारलाई पनि आत्मनिर्णयको अधिकारको रूपमा चाहिँ संयुक्त राष्ट्रको बडापत्रले परिभाषित गरेको छ। भनेपछि आत्मनिर्णयको अधिकारलाई हामीले दुईटा परिभाषामा हेर्नुपर्ने हुन्छ, एउटै होइन। एउटा परिभाषा कहाँ भन्दाखेरि चाहिँ छुट्टा छुट्टै देशको रूपमा लामो समयदेखि चलिनै आएका तर उनीहरूको आपसी समझदारीले एउटै देशको रूपमा युनियन बनाउनका निम्ति प्रयोग गरेको आत्मनिर्णय, त्यहाँ प्रयोग गरेको आत्मनिर्णयको अधिकार। त्यहाँ भनेको चाहिँ पहिला छुट्टा छुट्टै देश थियौँ हामी, मन लाग्यो भने पछि छुट्न पनि पाइन्छ भन्नका निम्ति प्रयोग गरिएको आत्मनिर्णयको अधिकार हो। त्यो रुस लगायतका देशहरूमा प्रयोग गरेको हो। तर संयुक्त राष्ट्रसङ्घले फेरि नयाँ परिभाषा, जो अर्को परिभाषा आत्मनिर्णयको अधिकारको बडापत्रमा उल्लेख गर्यो, त्यसले के भन्यो त भने एउटै देशभित्र बस्ने, छुट्टिएर जाने कुरासँग सम्बन्ध आकांक्षा नभएको तर चाहिँ आफ्नो भाषिक, सांस्कृतिक, आर्थिक जीवन अनि शासनमा सहभागिताको अधिकार र प्रगतिको अधिकार सहित एउटै देशमा प्रगतिको ग्यारेन्टी गर्ने अधिकार अथवा छुट्टै भाषा र संस्कृति भएका समुदायहरूको अधिकारलाई पनि आत्मनिर्णयको अधिकारको रूपमा परिभाषित गरियो। नेपालको सन्दर्भमा आत्मनिर्णयको अधिकार भनेर जो प्रयोग भयो राष्ट्रहरूको सन्दर्भमा, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घले व्याख्या गरेको आत्मनिर्णयको अधिकार नै नेपालको सन्दर्भमा धेरै लागू हुन्छ। किन त भन्दाखेरि नेपाल भन्ने जो देशमा जुन राष्ट्रहरू छन्, ती राष्ट्रहरू नेपाल भन्ने देश बन्नुभन्दा पहिले छुट्टा छुट्टै देशको रूपमा क्रियाशील थिएन हैन। हामीले एकदम बुझ्नुपर्ने, नेपाल भन्ने देश अहिले जो छ त्यो देश बन्नुभन्दा पहिले नेपालमा जति राष्ट्रहरू छन् ती राष्ट्रहरू चाहिँ छुट्टा छुट्टै देशका रूपमा थिएन। जस्तै हामी हेरौँ, खस आर्य हेऱ्यो भने छुट्टै एउटा राष्ट्र थियो त, त्यति बेला थिएन, विभिन्न थियो हैन। त्यहाँ डोटीमा अर्कै थियो, पाल्पामा अर्कै थियो हैन, तनहुँमा अर्कै थियो। भनेपछि खस आर्यभित्रका विभिन्न राज्यहरू, विभिन्न देशहरू थिए, त्यहाँ साना साना देशहरू थिए। भनिसकेपछि त त्यो एउटै त थिएन एक हैन। त्यस कारण छुट्टिएर कतिवटा भन्ने हुन्छ, त्यो मिल्दैन। मगरात भन्ने देश बाँकी थिएन हैन। नेपाल देश बन्नुभन्दा अगाडि धेरै पहिले मगरातहरूको आफ्नो शासन भएको, मगरहरूको आफ्नो शासन भएको मगरात क्षेत्र थियो। तर नेपाल देश बन्नुभन्दा ठिक अगाडि चाहिँ मगरात जस्तो कुनै देश बाँकी थिएन, बरु त्यहाँ अरू नै शासनको रूपमा अरू नै राज्यहरू बनिसकेका थिए। अब तामसालिङ भन्ने छुट्टै सार्वभौमसत्ता सम्पन्न देश थिएन, बरु त्यो मकवानपुरको सेन राज्य अन्तर्गतको स्वायत्त क्षेत्रको रूपमा हैन, स्वायत्त राज्यको रूपमा, स्वायत्त क्षेत्र वा जे भनेको रूपमा चाहिँ किपटको रूपमा चाहिँ त्यो सञ्चालित थियो। त्यसैगरी लिम्बुवान किराँत क्षेत्र पनि सार्वभौम सत्ता सम्पन्न छुट्टै देशहरू थिएनन् तिनीहरू, बरु तिनीहरू
विजयपुर र चौदण्डीबाट चौदण्डीको सेनवंशीय राज्यले सञ्चालन गरेका स्वायत्तता प्राप्त क्षेत्रहरू थिए है, स्वायत्तता प्राप्त राज्यहरू थिए भन्न सकिन्छ हैन। त्यसकारणले गर्दाखेरि त्यसै गरी चाहिँ गुरुङ तमुलाई हेर्यो भने पनि तमुवान एउटा छुट्टै देश थिएन हैन, तमुवान एउटा छुट्टै देश थिएन हैन। त्यसकारणले गर्दाखेरि चाहिँ अर्को नेवारलाई नै हेरौँ, नेवारलाई हेर्यो भने पनि नेवार मात्रै एउटा कुनै देश थिएन हैन। भक्तपुर छुट्टै थियो, काठमाडौँ छुट्टै थियो, ललितपुर छुट्टै थियो हैन, नाला छुट्टै थियो, भनेपछि अब दोलखा छुट्टै थियो इत्यादि। यसरी त्यसकारणले नेपाल देश बन्नुभन्दा पहिले चाहिँ छुट्टा छुट्टै देशका रूपमा राष्ट्रहरू थिएन हैन। जस्तै मिथिला भन्यो भने मिथिला कुनै एउटा देशको रूपमा थिएन हैन, त्यो एउटा समुदायको रूपमा थियो, त्यो एउटा चाहिँ भाषिक सांस्कृतिक राष्ट्रिय समुदायको रूपमा एउटा राष्ट्रको रूपमा मानव जमातको रूपमा थियो हैन। त्यो चाहिँ चौदण्डी राज्य अन्तर्गत थियो कहिले हैन, भोजपुरा चाहिँ सेन राज्य अन्तर्गत थियो कहिले हैन, अवध चाहिँ कहिले तनहुँ अन्तर्गत थियो, के पाल्पा अन्तर्गत थियो भनिसकेपछि उनीहरू छुट्टा छुट्टै राज्यको रूपमा नभएको हुनाले नेपालमा आत्मनिर्णयको अधिकार लागू गर्दाखेरि चाहिँ छुट्टै राज्य छुट्टै देश टुक्राएर बनाउन पाउने अधिकारको रूपमा लागू गर्ने भन्ने कसैको माग पनि होइन, त्यो लागू पनि हुन सक्दैन नेपालमा। किनकि एउटै राष्ट्रका मान्छेहरू पनि विभिन्न राज्यहरूमा थिए, एउटै राष्ट्रका मान्छेहरू पनि विभिन्न राज्यहरूमा थिए, एउटै भाषा एउटै संस्कृति बोल्ने मान्छे पनि विभिन्न राज्यहरूमा थिए भनेपछि त उनीहरूले फेरि टुक्रेर गएर कहाँ जाने हैन, कुन देश बनाउने त बन्दैन थियो। त्यसकारणले नेपालमा आत्मनिर्णयको अधिकारको सन्दर्भको कुरा गर्दाखेरि चाहिँ एउटै देशभित्र भाषिक सांस्कृतिक शासनमा पुग्ने अधिकार, त्यसपछि आफ्नो प्रगतिका सम्पूर्ण मुद्दाहरूमा आफ्नो अधिकार र चाहिँ आफ्नो भाषा संस्कृति र भूमिथलोको बारेमा आफूले निर्णय गर्ने, एउटै देशभित्र बसेर निर्णय गर्ने अधिकार चाहियो, शासनमा पनि हाम्रो सहभागिता चाहियो भन्ने अर्थमा नेपालमा परिभाषित गरिएको हो आत्मनिर्णयको अधिकार। एक दोस्रो कुरा, त्यसका नेपालको राष्ट्रियताको आन्दोलन, नेपालको चाहिँ नि विभिन्न जाति वा राष्ट्र वा नेसनहरूको आन्दोलन वा मागहरू चाहिँ यो देशबाट टुक्रिनुपर्छ, टुक्रेर अन्तै जानुपर्छ, टुक्रेर अर्को देश बनाउनुपर्छ भन्ने माग यहाँ कहिले थिँदा पनि थिएन, यो कुनै माग पनि होइन। त्यसकारण यो देश टुक्रिनुपर्छ भन्ने कुरासँग यसको कुनै सम्बन्ध छैन। अर्को प्रसङ्ग पनि आउने गर्छ, त्यो के त भने चाहिँ कसैले देश टुक्राउन खोज्छ भने के हुन्छ त हैन, त्यो कुरालाई चाहिँ के गरे त भने त्यो त विखण्डनवाद हो, त्यो राष्ट्रियताको आन्दोलन भएन, त्यो विखण्डनवादी आन्दोलन भयो हैन। त्यो चाहिँ देशलाई टुक्राउने हो त पृथकतावादी आन्दोलन भयो हैन, पृथकतावादी मुद्दा भयो, त्यो पृथकतावादी मत भयो। त्यो पृथकतावाद भनेको अर्कै हैन, पृथकतावाद भनेको अर्कै हो, विखण्डनवाद भनेको अर्कै हो, देश टुक्राउने भनेको अर्कै विषय र चाहिँ राष्ट्रहरूले आफ्नो अधिकार पाउने र चाहिँ यो राज्यलाई, यो देशको शासन गर्ने प्रणालीलाई, यो देशको शासन गर्ने संयन्त्रलाई बहुराष्ट्रिय बनाउने भने चाहिँ सबै जनताको अधिकार प्राप्त गराउने भने हो हैन। त्यो त फरक कुरा। तेस्रो कुरा कि नेपालबाट कहिलेकाहीँ कतिपय मान्छेले जस्तो कि सिके राउत जस्ता मान्छेहरूले कतिपय बेलामा चाहिँ मधेस छुट्टै देश बनाउनुपर्छ, छुट्टै राष्ट्र बनाउनुपर्छ, छुट्टै देश बनाउनुपर्छ, छुट्टै राज्य बनाउनुपर्छ भनेर पनि कतिपय बेला बोलेका थिए उनीहरूले। यो छुट्टै देश बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ त्यो ठाउँमा बस्ने मानिसहरूको प्रगति आजभन्दा छुट्टै बस्दाखेरि हुन्छ कि हुँदैन भन्ने कोणबाट पनि हेर्नुपर्ने हुन्छ हैन। त्यसरी हेर्दाखेरि नेपाल आफै त विशाल दुई मुलुकहरूको बीचमा छ र यति जनसङ्ख्या र यति भूगोलको बीचबाट समेत हामीलाई प्रगति गर्नका निम्ति नेपाली सम्पूर्ण राष्ट्रहरू, नेपालभित्रका सम्पूर्ण राष्ट्रहरूलाई, सम्पूर्ण मानव समूहहरूलाई विकास गर्नलाई, प्रगति गर्नलाई यति गाह्रो छ र थिचिएर मिचिने अवस्था छ भने झन् यसभित्रबाट 2टा जिल्ला, 3टा जिल्ला, 5वटा जिल्ला टुक्राएर छुट्टै देश बनाएर प्रगति कसरी हुन्छ ती मान्छेको? त्यो त हुन सक्दैन त्यो त हैन। त्यसकारणको नारा नेपालभित्र अहिले रहेका कुनै पनि राष्ट्रिय समूहहरू, कुनै पनि जातीय समूहहरू, कुनै पनि मानव समूहको हितमा छैन। त्यसकारणले विखण्डनवादको हामीले विरोध गर्नुपर्छ, आलोचना गर्नुपर्छ हैन, त्यसको खण्डन गरिनुपर्छ। त्यो अर्को विषय हो। अब यति भनिसकेपछि
यति भनिसकेपछि चाहिँ यति भनिसकेपछि बहुराष्ट्रिय राज्य हो भन्ने कुरामा हामीलाई कुनै त्यस्तो बुझ्नका निम्ति कठिनाइ पर्दैन हैन। बहुराष्ट्रिय राज्य हो। अब नेपालको राज्यले, नेपालको शासनले, राज्य भने शासनले हैन, नेपालको राज्यले, शासनले चाहिँ बहुराष्ट्रिय राज्य चाहिँ किन स्वीकार गर्दैन त, किन स्वीकार गरेन त भन्दाखेरि यसको चाहिँ महत्त्वपूर्ण पक्ष के हो त भने नेपालमा के हुँदै आयो त, विशेष त पृथ्वीनारायण शाहको राज्य विस्तारपछि, आज विस्तारदेखि बहादुर शाहसम्म पुग्दा भनौँ न, आजको जो राज्य बन्न पुग्यो त्यो राज्य त्यो देशभित्र चाहिँ कसले शासन गरे त भन्दाखेरि हिन्दू उच्च जात, त्यो पनि पहाडको, त्यो पनि पुरुषले शासन गरे हैन। हिन्दू उच्च जातले गरे सबैले गरेको भए तराईको हिन्दू जात पनि आइपुग्नु पर्थ्यो, त्यो पनि मधेसभित्र पनि आएन। बरु पहाडमा रहने हिन्दू भित्रको उच्च जातको राज्य रहँदै आयो। राज्य भनेको शासन सत्ता रहँदै आयो हैन। सेनामा उनै न्यायाधीश, उनै मन्त्री, उनै राजा, उनै हैन, शासन यन्त्रहरू चाहिँ उनीहरूको रहँदै आयो। उनीहरूको रहँदै आएको हुनाले उनीहरूले कसरी परिभाषित गरे त भन्दाखेरि यो देश, राज्य भने पनि राष्ट्र भने पनि हामी हौँ भनेर परिभाषित गरे। अरूलाई त आउनै नदिने भएपछि त उनीहरूले आफैले त परिभाषित गर्ने भए, आफैलाई परिभाषित गरे। त्यसकारणले नेपाल चाहिँ नि राज्य राष्ट्र भन्ने अर्थमा प्रयोग हुँदै आयो। राज्य भने राष्ट्र हो, राज्य भने राज्य हो भन्ने अर्थमा प्रयोग हुँदै आयो। र यो राज्य, यहाँको राज्य के हुँदै आयो त भने यो राज्य विगतमा पृथ्वीनारायण शाहको पालादेखि सामन्तवादी राज्य थियो हैन। जमिन हडप्ने र जमिन हडपेर अरूमाथि चाहिँ मोही किसानमाथि शासन गर्ने राज्य थियो। त्यो सामन्तवादी वर्गीय राज्य थियो, सामन्त वर्गको राज्य थियो। तर साथसाथै हिन्दू पहाडको, पहाडिया हिन्दू उच्च जातबाट मात्रै शासकहरू आउने भएको हुनाले त्यो राज्य जातीय राज्य पनि थियो, निश्चित जातमा आधारित जातीय राज्य पनि सँगसँगै थियो हैन। त्यस कारणले गर्दाखेरि उसले त्यो परम्परा चाहिँ क्रमशः आइरह्यो। पञ्चायत कालसम्म आउँदाखेरि आइरह्यो र उसले परिभाषा पनि त्यसरी नै गर्यो। अरूलाई उसले राष्ट्रको रूपमा नबुझ्ने हैन। सबै राष्ट्र हो भन्ने, सबै जनता राष्ट्र हो, राजाप्रति प्रतिबद्ध भएका सबै नेपाली जनता राष्ट्र हो भनेर लेखा छ संविधान हैन। 19 सालको संविधानमा हेर्यो भने राजाप्रति प्रतिबद्ध भएका हैन, राजाप्रति प्रतिबद्ध भएका सम्पूर्ण नेपाली जनता एउटा राष्ट्र हो भनेर लेखा छ। त्यसको अर्थ के हो त भन्दाखेरि शासनमा एउटा जातिबाट मात्रै पुग्ने, अरू पुग्न नपाउने हैन, अरूका भाषा, अरूको संस्कृति, अरूको चाहिँ आर्थिक अधिकार, अरूको भूमिथलो केहीको पनि कसैले रक्षा गर्न नपाउने र शासनमा चाहिँ एउटा जातको मान्छे मात्रै पुग्ने। अनि उसले परिभाषा गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि हामीप्रति प्रतिबद्ध भएका सबै मान्छे चाहिँ नेपाल राष्ट्र हो भन्ने। भनेपछि त्यो शोषण गर्ने एउटा तरिका थियो, शोषण गर्ने एउटा तरिका थियो हैन। हामीलाई मान्ने जति चाहिँ नेपाल राष्ट्र हो भनेर भनिदिने, यस्तो तरिका हो उसको। उसले त्यो परिभाषा लिएर आयो र अहिलेको संविधान बन्दाखेरि पनि के हुन पुग्यो त भन्दाखेरि हाबीको हुन पुग्यो त भनेदेखि चाहिँ त्यही पञ्चायत कालदेखि विकसित भएको चेतना हाबी हुन पुग्यो। र ठ्याक्कै भन्दाखेरि पहाडिया हिन्दू उच्च जात चाहिँ संविधान निर्माणको प्रक्रियामा चाहिँ हाबी हुन पुग्यो। पहाडिया हिन्दू उच्च जातबाट आएको र पहाडिया हिन्दू उच्च जातीय अहङ्कारवादी विचार बोक्ने, किन पहाडिया हिन्दू उच्च जातबाट आउने बित्तिकै त्यो विचार बोक्छ भन्ने छैन, अर्को विचार पनि बोक्न सक्छ, प्रगतिशील विचार पनि। तर त्यो विचार बोक्ने, त्यसरी सोच्ने, पहाडिया हिन्दू उच्च जातीय अहङ्कारवादी ढङ्गले सोच्ने हैन, हामी हौँ नि त, हामी अगाडि हुनुपर्छ नि त, अरूलाई कहाँ हुन्छ त भनेर सोच्ने हैन, त्यो प्रवृत्ति चाहिँ हाबी हुन पुग्यो र चाहिँ उनीहरूले बहुराष्ट्रिय राज्यलाई चाहिँ अस्वीकार गर्ने स्थिति बन्न पुग्यो। त्यो भनेको के थियो भन्दाखेरि नेपालका उत्पीडित राष्ट्रियता चाहिँ संविधान बनाउने बेलामा हारेको कुरा थियो हैन। नेपालका बुझ्नको निम्ति नेपालका जनजातिहरू भनौँ न, नेपालको जनजातिहरू चाहिँ संविधान बनाउने प्रक्रियामा बहुराष्ट्रिय राज्य लेखाउन सफल भएनन् हैन। उनीहरू असफल भए, उनीहरू हारे, त्यो लडाइँमा, त्यो सङ्घर्षमा उनीहरू हारे हैन। जसरी चाहिँ जात व्यवस्था भएको मुलुक हो भनेर लेखाउन सक्ने स्थितिमा दलितहरू पुग्न सकेन हैन, दलितहरू हारे। त्यो सन्दर्भमा भने जस्तै जनजातिहरू पनि हारे अथवा उत्पीडित राष्ट्रहरू पनि हारे। जसको कारणले चाहिँ अनि नेपाल भनेको चाहिँ बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक भएको एउटा राष्ट्र हो, जनताहरू बस्ने राष्ट्र हो भनेर चाहिँ लेखिने, तर चाहिँ
बहुराष्ट्रिय राष्ट्रको रूपमा चाहिँ स्वीकार नगर्ने स्थिति भयो। बहुराष्ट्रिय राष्ट्रको रूपमा स्वीकार गरिएको भए के हुन्थ्यो भन्दाखेरि ती उत्पीडित राष्ट्रहरू जो तामाङको रूपमा छन्, गुरुङको रूपमा छन्, थारूको रूपमा छन्, हैन, मिथिलाको रूपमा छन्, भोजपुराको रूपमा छन्, अवधको रूपमा छन् इत्यादि जो उत्पीडित राष्ट्रहरू हुन्छन् उनीहरूलाई चाहिँ आफ्नो भाषा, संस्कृति, आफ्नो परम्परागत भूमिथलोमा चाहिँ उनीहरूले आफ्नो स्वायत्तता भोग्ने र आफ्नो आत्मनिर्णयको अधिकार भोग्ने। आत्मनिर्णयको अधिकार भनेको मैले अघि भनिसकेको छु कि छुट्टिने अधिकारको सन्दर्भमा होइन है, संयुक्त राष्ट्रसङ्घले परिभाषित, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा परिभाषित गरेको अनुसारको एउटै देशभित्र, एउटै भूगोलभित्र, हैन, एउटै चिजभित्र चाहिँ सबै मान्छे आफ्नो अधिकारसहित बस्ने आफ्नो अधिकारलाई चाहिँ आत्मनिर्णयको अधिकार भने हो। त्यो आत्मनिर्णयको अधिकारसहित बस्न पाउँथे उनीहरू। यदि त्यो आत्मनिर्णयको अधिकारसहित बस्न पाएको भए के हुन्थ्यो, उनीहरूको पहिचान, उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूको भूमिथलोको आधारमा संघीयताको मोडल बन्नुपर्ने हुन्थ्यो हैन। संघीयताको मोडल बनाउँदाखेरि चाहिँ के गरिदिने भन्दाखेरि सबै प्रदेशमा त्यो ठाउँको सबभन्दा पहिलादेखि बस्दै आएको मान्छेलाई अल्पमतमा पार्ने गरी बनाइदियो संघीयताको मोडल हैन। त्यो भनेपछि त उनीहरूले कसरी अधिकार भोग्छ र हो, त्यहाँ त बहुसङ्ख्या त अरूको हुन्छ हैन। अरूको बहुसङ्ख्या भइसकेपछि त उसले केही पनि अधिकार भोग्न पाउँदैन हैन। जस्तै भन्नुहोस् न नेपालमा काठमाडौँ यो नेपालको यो बागमती प्रदेशमा भन्नुहोस् न, बागमती प्रदेशमा चाहिँ बहुसङ्ख्या कसको छ त भन्यो भने नेवार र तामाङ मात्रै जोड्यो भने पनि 50% भन्दा बढी छ हैन। तर बहुराष्ट्रियता स्वीकार दिएको भए के हुन्थ्यो भन्दाखेरि यहाँ तामाङ र नेवारको चाहिँ उनीहरूको विशिष्ट अधिकारहरू हुनुपर्ने हुन्छ। उनीहरूको पनि उनीहरूको जनसङ्ख्या जे छ त्यो अनुसारको उनीहरूको अधिकार चाहिँ कमी हुन मिल्दैन भन्नेतिर जान्थ्यो। त्यस अरूको अधिकार हनन गर्नु पर्दैन थियो, तर उनीहरूको अधिकार हनन नहुनेतिर जान्थ्यो हैन। उनीहरूको पहिचानको आधारमा सीमा रेखा बन्न थाल्थ्यो हैन। उनीहरूको जनसङ्ख्यालाई ख्याल गरेर उनीहरूको जनसङ्ख्या नटुटोस् हैन, उनीहरू चाहिँ अरू उनीहरूमाथि अनावश्यक रूपमा हावी हुन नपाउन्, उनीहरूको अधिकार नखोसियोस्, उनीहरूलाई बढी अधिकार हो हैन, अरू उनीहरूको अधिकार नखोसियोस् भनेर चाहिँ संहिताको मोडेल बन्थ्यो। त्यसो बनाए भए के हुन्थ्यो त? अब अहिले हेर्नुहोस् त हैन, 50% भन्दा बढी चाहिँ नेवार र तामाङ छन्, तर मन्त्रीमण्डलमा हेऱ्यो भने के देख्नुहुन्छ त? प्रदेशको मन्त्रीमण्डलमा हेर्नुहोस् तपाईँ हैन, प्रदेशको मन्त्रीमण्डलमा हेऱ्यो भने तामाङ र नेवारको हालत त चौपट छ। किन त्यस्तो भयो त भन्दाखेरि बहुराष्ट्रिय अवधारणा नस्वीकार्दाखेरि त्यस्तो हैन। बहुराष्ट्रिय अवधारणा नस्वीकारेपछि जसलाई जे गर्दै पनि भयो हैन भन्ने कुरा आइहाल्छ। भनेपछि उत्पीडितहरूको अधिकार त स्थापना गर्नुपर्छ भन्ने कुरा आउँदैन। सबै मान्छे समान हो भनेपछि चाहिँ दलितहरूलाई जति न्याखे पनि भएको छ नि त आजकल है। सबै मान्छे समान नै छैन नि हैन, असमान छ, समाज असमान छ। जात व्यवस्थाको आधारमा जात कथित तल्लो जातमा परेकाहरूको जीवन बर्बाद भएको छ, उनीहरू अन्यायमा परेका छन् भनेर राज्यले ठ्याक्क स्वीकार्यो भने के हुन्छ भन्दाखेरि सबै नीति बनाउँदाखेरि उनीहरूलाई प्राथमिकता दिनुपर्ने हुन्छ। त्यसै गरी नेपाल बहुराष्ट्रिय राज्य हो। नेपालको राज्य चाहिँ हिजोदेखि एक राष्ट्रले चाहिँ होल्ड गर्दै आयो, एक राज्यले सबै कुरा भोग्दै, एक राष्ट्र वा एक जातका मान्छेले सबै कुरा भोग्दै आए। अब त्यो राज्यलाई चाहिँ बहुराष्ट्रिय बनाउनुपर्छ भनेर सोच्यो भने के हुन्छ भन्दाखेरि त्यो उत्पीडित रहेका राज्य राष्ट्रहरूले चाहिँ सबै ठाउँमा अधिकार पाउने नीति बनाउनुपर्ने हुन्छ हैन। निर्वाचन प्रणाली बनाउनुपर्ने हुन्छ, त्यसपछि संहिता बनाउँदाखेरि बनाउनुपर्ने हुन्छ, स्थानीय निकाय बनाउँदाखेरि बनाउनुपर्ने हुन्छ, लोकसेवाको चाहिँ जागिर खोल्दाखेरि बनाउनुपर्ने हुन्छ। प्रत्येक ठाउँमा चाहिँ राज्य सञ्चालन गर्ने यन्त्रमा चाहिँ सबैको सहभागितालाई ग्यारेन्टी गर्नुपर्ने हुन्छ। त्यो गर्न नचाहेको हुनाले अनि नेपालको शासनले के गर्यो त भन्दाखेरि बहुराष्ट्रिय राज्यको अवधारणा स्वीकार गरेन। स्वीकार नगरिसकेपछि अहिले पनि अन्ततः के हुन थाल्यो त भने सबै ठाउँमा हिन्दू उच्च जातका मान्छेहरूबाट विकसित भएका मान्छेहरू सबैतिर ओगट्दै जाने 77 वटा जिल्ला हुने, तर चाहिँ 60 भन्दा बढी जिल्लामा चाहिँ एक जातको मान्छे सिडिओ हुने हैन। 77 जिल्ला हुने, तर 77 वटा एसपीमा चाहिँ 60 भन्दा बढी एसपीहरू चाहिँ एउटा जातको हुने हैन। जिल्लै पछि न्यायाधीश हुने, न्यायालय हुने हैन, पुनरावेदन हुने, सर्वोच्च हुने, तर चाहिँ 80-90% भन्दा बढी चाहिँ एक जातको मान्छे न्यायाधीश हुने हैन। सचिवहरू हुने, तर एक जातको मान्छे चाहिँ 90% को हाराहारी हुने स्थिति बन्यो। हुँदा हुँदा प्रधानमन्त्री एक जातको मान्छे मात्रै हुने, राष्ट्रपति त्यस्तै हुने हैन, त्यसपछि आएर चाहिँ मन्त्री त्यस्तै हुने, मुख्यमन्त्री त्यस्तै हुने, सांसद त्यस्तै हुने। भनेपछि राज्य कस्तो भयो त भनेपछि देश चाहिँ बहुराष्ट्रिय छ, तर चाहिँ सम्पूर्ण स्रोतमाथिको कब्जा चाहिँ एउटा खास जाति र खास वर्गका मान्छेबाट आएको मान्छेले मात्रै कब्जा गर्ने स्थिति बनिरहेको छ, बनिरहनेछ।
त्यसकारणले बहुराष्ट्रिय राज्यको सवाल देश टुक्राउनेसँग सम्बन्धित होइन। बहुराष्ट्रिय राज्यको सवाल देशभित्रका सबै उत्पीडित मानव समूहहरूलाई समान ढङ्गले प्रगतिको अवसर दिने कि नदिने, उनीहरूको हजारौं वर्षदेखि उनीहरूले स्वीकार आएको सभ्यताको ज्ञानलाई सिङ्गो राज्यले स्वीकार गर्ने कि नगर्ने, उनीहरूको यो देश बनाउनका निम्ति यो समाज निर्माणका निम्ति उनीहरू सबैले गरेको लगानीलाई बराबरको आधारमा हेर्ने कि नहेर्ने भन्ने सवाल। मैले संक्षिप्तमा मैले तपाईँहरूले दिएको विषयको एक स्वरूप सकेँ। धन्यवाद। कोही छ सुन्ने? सिद्धियो मेरो त। ल एक चरण सक्यो, अब केही गर्नुपर्छ भन्नुहोस्। अब म साथीको प्रश्न लिन्छु। मलाई सुनिरहनु भएको छ? मेरो आवाज आइरहेको छैन जस्तो लाग्यो है। आवाज डिस्टर्ब छ, रुपा कमरेडको डिस्टर्ब छ। अलि सानो आइरहेछ, अलि सर्कल नजिक आएर बोल्नु पऱ्यो। खै कोही बोल्दैन त, के भयो? होइन रूपाजी हो बोल्नु पर्ने चाहिँ, त्यही भएर उहाँलाई कुरेको हो हामीले सञ्चालक। कहाँ हराउनु हो त? मेरो यहाँ केही समस्या आयो कि जस्तो लाग्यो कि। अहिले सुनिरहेको छ, बोल्नु न। ए अहिले सुनिरहेको छ हो? हुन्छ। बहुराष्ट्रिय राज्य के हो भन्ने विषयमा कमरेड आहुतिले लगभग 1 घण्टा जति आफ्नो कुरा राखिसक्नु भएको छ। र उहाँको कुरा सुन्दै गर्दाखेरि साथीहरूलाई केही प्रश्न राख्न इच्छा छ भने हामीले अघि नै पनि भनेका थियौँ, फेसबुक मार्फत हेरिरहनु भएका साथीहरूले फेसबुकको कमेन्ट बक्समा प्रश्न राखिदिनु होला। र त्यसै गरी जुम मार्फत हेरिरहनु भएको साथीहरूले जुमको च्याट बक्समा पनि हामीलाई प्रश्न राख्न सक्नुहुनेछ। यहाँ साथीहरू सायद सुन्दै हुनुभएको भएर पनि होला त्यति धेरै प्रश्न चाहिँ राख्नु भएको छैन। अब प्रश्नहरू आउलान्। एकजना साथीले चाहिँ मनोज विक भन्ने साथीले चाहिँ दलितहरू पनि खस आर्यमा पढ्छन् भन्ने प्रश्न गर्नुभएको थियो। अनि त्यसै गरी अर्को रवि भन्ने साथीले चाहिँ लेप्चा जाति नर्थ इन्डियाहरू कुन सभ्यताका हुन्, उनीहरूको इतिहास नेपालसँगको बारेमा र सिक्किम दार्जिलिङका नेपाली भाषीको बारेमा छोटकरीमा मिल्छ भने बताइदिनु न भनेर भन्नुभएको रहेछ। फेसबुकबाट हेर्नुहुने साथीहरू, त्यसै गरी जुम मार्फत हेर्नुहुने साथीहरू जुन माध्यमबाट हेरिरहनु भएको छ हामीलाई आफ्नो प्रश्न राखिदिनु होला। हामी कमरेड आहुतिलाई राख्नेछौँ। क्षितिज लामिछानेजीले जरो किलो पार्टीले भन्ने राज्य राष्ट्रलाई कसरी बुझ्ने सर भनेर प्रश्न गर्नुभएको छ। हुन्छ, अरू साथीहरूले प्रश्न गर्दै गर्नुहुन्छ होला। यो 3टा प्रश्नको जवाब चाहिँ हामी सुनौँ जस्तो लाग्यो। तीनवटा प्रश्नहरू छन् है। एउटा चाहिँ यो दलितहरू चाहिँ केमा पर्छन् भन्ने छ। दलित अथवा यसो भन्दाखेरि दलितको राष्ट्रियता के हो भनेर बुझ्नु ठिक होला। त्योभन्दा अगाडि म एउटा छोटो कुरा राखेर अनि 3टा प्रश्नको उत्तर गर्छु। अब राष्ट्रियता कुरा गर्दाखेरि मैले छुट्टै है, प्रश्नभन्दा छुट्टै अहिलेको छुटेको अलिक भन्नुपर्ने। त्यो के त भने राष्ट्रियताका 2टा पक्षहरू हुन्छन् हैन। एउटा आन्तरिक राष्ट्रियता भन्ने हुन्छ, अर्को बाह्य राष्ट्रियता भन्ने हुन्छ हैन। अब बाह्य राष्ट्रियता भनेको के त भन्दाखेरि आफ्नो देश बाहेक अरूसँग व्यवहार गर्दाखेरि प्रकट गरिने राष्ट्रियतालाई को पक्षलाई हामी बाह्य राष्ट्रियता भन्छौँ। जस्तो कि नेपालबाट जो मान्छे भारत गए पनि वा बेलायत गए पनि वा जापान गए पनि कतार गए पनि प्रत्येकले आफूलाई चाहिँ नेपालीको रूपमा उसले परिचित गराउँछ। आफ्नो पासपोर्ट त्यो देखाउँछ उसले, आफ्नो नागरिकता त्यो देखाउँछ उसले, र आफूलाई नेपाल देशसँग सम्बन्धित भएको रूपमा उसले अन्तर्राष्ट्रिय रूपमा आफूलाई चिनारी गराउँछ। त्यो भनेको बाह्य पक्ष हो, बाह्य राष्ट्रियताको पक्ष हो हैन।
त्यहाँ चाहिँ फेरि त्यहाँ गएर कुनै तामाङले म चाहिँ तामाङ भन्यो भने त्यहाँ कतारको मान्छेले चिन्दैन त्यो कहाँ कुन देशको मान्छे हो भनेपछि नेपालको मान्छे भनेपछि नेपाली हो भने चिन्छ भनेपछि अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशको मान्यता वा आफ्नो चाहिँ बाह्य राष्ट्रियता हाम्रो नेपाली बन्नुपर्छ सबै। तर चाहिँ देशभित्र आइसकेपछि चाहिँ फेरि उसको भाषिक रूपमा उसको सांस्कृतिक रूपमा उसको परम्परागत भूमिथलोको रूपमा उसको आफ्नो छुट्टै मौलिक विशेषता पनि हुन्छ। त्यसकारण यसलाई देशभित्रको मानिसहरूको बिचको सम्बन्धलाई चाहिँ हामी आन्तरिक राष्ट्रियता भन्छौँ होइन। यो बाह्य राष्ट्रियता र आन्तरिक राष्ट्रियताको विषयलाई हामीले ठिक ढङ्गले बुझ्नु जरुरी छ। कतिपय मान्छेलाई लाग्छ कि म पहिला मधेसी हुँ कि म नेपाली हुँ कि हैन तिमी पहिला चाहिँ तामाङ हो कि नेपाली हो कि भन्ने खालका प्रश्नहरू पनि अडवाङ्गीय प्रश्न भन्छु म त्यसलाई। त्यस्ता प्रश्नहरू पनि गर्ने गर्छन्। एउटा मान्छेका धेरै परिचयहरू हुन सक्छन् त्यो ठुलो कुरा होइन है। नेपाली समाजमा एउटा त्यस्तो जाति पनि छ जसको न्वारानको नाम छुट्टै हुन्छ, बोलाउने नाम छुट्टै हुन्छ हैन, अझ चाहिँ उसले आफूले राख्ने नाम छुट्टै हुन्छ, थुप्रै हुन्छ। थुप्रै मान्छेले आफ्नो चाहिँ निकनेम राख्ने गरेका छन्, उपनामहरू राख्ने गरेका हुन्छन् हैन। आफूलाई जे चिनाउन मन लाग्छ त्यसरी चिनाउन सक्नुहुन्छ हैन। तराईतिर गयो भनेदेखि चाहिँ तराईतिर गयो भने काठमाडौँमै पनि खसारे मान्छेहरूलाई चाहिँ अर्कोले भेट्यो भने पहाड घर कहाँ भनेर सोध्ने चलन हुन्छ हैन। त्यो उसको एउटा परिचय हो। किनकि खसारेहरू चाहिँ अधिकांश पहाडबाट तराईतिर झरेका हुनाले चाहिँ उनीहरूलाई सोध्ने चलन पहाड घर कहाँ भनेर सोध्ने चलन हुन्छ। पछि एउटै मान्छेको दुई ठाउँ घर हुन्छ भन्ने अवधारणा हुन्छ त्यहाँ। यस्ता थुप्रै परिचयहरू हुन सक्छन् मान्छेका 5वटा परिचय पनि हुन सक्छन्। त्यो ठुलो विषय होइन। जस्तो कि मैले भन्ने गरेको छु मधेसको दलित महिलाको कतिवटा पहिचान हुन्छ, कतिवटा परिचय हुन्छ। ऊ मधेसी पनि हो, ऊ महिला पनि हो, ऊ दलित पनि हो, ऊ दलित महिला पनि हो, अनि समग्रमा चाहिँ ऊ नेपाली हो। पछि 5वटा परिचय छ। त्यो परिचय कुनै रचिएको कथिएको वा चाहिँ काल्पनिक रूपमा बनाइएको होइन, त्यो यथार्थ होइन। मधेसी भए बापत उत्पीडनमा थियो त्यसकारण उसको मधेसी परिचय बन्यो। दलित भए बापत उसको उत्पीडनमा थियो, ऊ दलित परिचय बन्यो। दलित भित्र पनि महिला भएको हुनाले ऊ झन् उत्पीडनमा थियो, दलित महिलाको परिचय बन्यो हैन। फेरि महिला भएको हुनाले मात्रै उत्पीडन उसमाथि भएको छ त्यहाँ अर्को परिचय बन्यो। र सिङ्गो नेपालमा बस्ने भएको हुनाले नेपालीको पनि उसको परिचय बन्यो। यो सबै यथार्थ हो। जे यथार्थ हो त्यो यथार्थलाई आवश्यकता अनुसार भन्दाखेरि त्यसलाई अन्यथा मान्नुपर्ने कुरा केही पनि छैन हैन। यति कुरा भनिसकेपछि म प्रश्नहरुमा जान्छु। त्यो दलितको राष्ट्रियताको भन्ने कुरा छ। मैले अघि मैले 5वटा विशेषताको कुरा गरेको थिएँ। भाषा, भूमिथलो, मनोविज्ञान, संस्कृति र चाहिँ परम्परागत आर्थिक जीवन। यो सबै हेर्यो भने दलित भनेको एउटै राष्ट्रियता भित्रका छैनन्। पहिला कुरा बुझ्नु पर्यो हैन। नेवार भित्रका दलितहरू कमसेकम नेवार भित्रको च्यामे र च्यामखल र चाहिँ पोडे देउला समुदाय अहिले पनि दलित भित्र रहेको छ हैन। यो दलितहरूको सूचीमा हैन अरु थुप्रै समुदाय त्यहाँबाट हटेका छन्, 2टा बाँकी रहेको छ। नेवार भित्रका ती दलितहरूको राष्ट्र के हो त भने नेवार हो। उनीहरूको राष्ट्रियता नेवार हो नि, आन्तरिक राष्ट्रियता त नेवार हो नि। उसको भाषा नेवार हो, उसको संस्कृति नेवार हो हैन, उसको चाहिँ भूमिथलो यही ठाउँ हो हैन। नेवारहरूको जहाँ हो बागमती उपत्यका हो, उसको पनि त्यही हो। उसको झिनेवा भन्दाखेरि उसलाई पनि गर्व हुन्छ। भनेपछि उसको राष्ट्रियता नेवार भित्रको दलितको राष्ट्रियता नेवार हो हैन। नेवार भित्रको दलितको राष्ट्र के हो? नेवार हैन। त्यसकारणले अब खसारे भित्रको दलित जो नेपालमा चाहिँ दलित भित्रको 9% छ हैन। खसारे भित्रको दलितको राष्ट्रियता के हो त भने खसारी। किनकि उसको भाषा खसारी भाषा, खस नेपाली भाषा बोल्छ। उसको संस्कृति खसारीहरूको जे हो उसको पनि त्यही हो हैन। उसको चाहिँ परम्परागत भूमिथलो कुन हो त्यही हो हैन। कालीगण्डकी पारी त्यसपछि महाकाली वारी त्यही नै हो उसको पनि हैन। परम्परागत आर्थिक जीवनको त ऊ मेरुदण्ड नै हो। किनकि परम्परागत आर्थिक जीवन पनि कृषिमा आधारित थियो। अब कृषिमा आधारितको ज्यावलदेखि लिएर सबै कुरा बनाउने उही नै हो। त्यसको परम्परागत आर्थिक जीवनको मेरुदण्ड नै हो भनेपछि खसारे भइहाल्यो हैन। खसारे भित्रका दलितहरूको राष्ट्र खसारे हो, उनीहरूको आन्तरिक राष्ट्रियता खसारे हो। अब आयो मधेसमा। दलित त फेरि मधेसमा छ हैन। मधेसमा मिथिला भाषा, मैथिली भाषा बोल्ने मिथिला क्षेत्रको भूमिथलो भएको त्यो संस्कृतिमा रहेको दलितहरूको राष्ट्र के हो? मिथिला हो हैन। भोजपुरा भित्रको दलितको राष्ट्र भोजपुरा हो। अवध भित्रका दलितहरूको, मधेसी दलितहरूको राष्ट्र अवध हो। यो त प्रश्नै छ नि। त्यसकारण दलितहरू एउटै राष्ट्रियताका होइनन्।
एउटै जातिका होइन, जाति भने पनि हो, जाति र राष्ट्र नेसन एउटै हो, एउटै जातिका होइन, उनीहरू फरक फरक जाति, फरक फरक राष्ट्र, फरक फरक भाषिक समूहमा छन्, तर उनीहरू समुदाय त्यस कारणले गर्दा होइन। समुदाय चाहिँ के कारणले गर्दा भने उनीहरूमाथिको उत्पीडन चाहिँ जात व्यवस्थामा आधारित एकै प्रकारको मूलभूत रूपमा भएको हुनाले उनीहरूको त्यो उत्पीडनको कारणले चाहिँ उनीहरू एउटा समुदाय बन्न पुगे, एउटा राष्ट्र होइन कि उनीहरू समुदाय बन्न पुगे होइन। त्यस कारणले गर्दा दलितहरूको सन्दर्भमा त्यसरी बुझ्नुपर्छ। अब यो लेप्चा लगायतका चाहिँ भारतको यो पूर्वोत्तर भारत भन्नु न, दार्जिलिङदेखि आसाम, मणिपुर, नागाल्यान्डसम्मको हेर्दाखेरि चाहिँ अब त्यहाँ विभिन्न जातीय समुदायसँग सम्बन्धित जातिहरू छन् होइन। कोही मङ्गोल मूलसँग सम्बन्धित छन्, कोही द्रविड मूलसँग सम्बन्धित छन् होइन। उनीहरूको कुनै भोट बर्मेली भाषा बोल्छन्, कुनै द्रविडियन भाषा बोल्छन्, कोही आस्ट्रिक आग्नेय परिवारको भाषा बोल्छन्। त्यस कारणले विभिन्न भाषा बोल्ने भएको हुनाले उनीहरूका विशेषताहरू विभिन्न छन्। त्यो भारतीय समाजको चर्चा अहिले नभएको हुनाले म त्यसमा धेरै बेर अगाडि जान सकिनँ। हामी अर्को कुनै कार्यक्रममा त्यही विषयमा जाँदाखेरि छलफल गरौँला। अब यो जरो किलो पार्टीको राष्ट्र राज्यलाई कसरी परिभाषित गर्ने, कसरी बुझ्ने भन्ने कुरा छ। पहिलो कुरा, जरो किलो भन्ने पार्टीसँग बहुराष्ट्रियतालाई उसले मान्दैन होइन। नेपालको बहुराष्ट्रियतालाई उसले मान्दैन। उसले एउटै राष्ट्र राज्य पनि होइन कि राज्य राष्ट्रको परिकल्पना उसले अघि सार्दछ होइन। त्योसँग हाम्रो सहमति छैन, त्यो सही कुरा पनि होइन। नेपाल बहुराष्ट्रिय राज्य नै हो, हुनु पर्दछ। अहिलेसम्म त्यसलाई स्वीकार गरिएको छैन, त्यसलाई स्वीकार गरिनु पर्दछ होइन। त्यस कारणले त्यो कुनै नेपालको यथार्थसँग मेल खान्छ भन्ने मलाई लाग्दैन। ल, अरू विषय केही छन् भने फेरि छलफल गरौँ। धन्यवाद छ कमरेडलाई। यहाँ अन्य साथीहरूले पनि प्रश्न गर्नुभएको छ। सन्दीप थापाजीले प्रश्न राख्नु भएको छ, बहुराष्ट्रलाई राज्यले अनुमति दिनु र पहिचान गर्नुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न। र उहाँ आफैले अर्को, बहुराष्ट्रलाई मान्यता दिलाउन अबको कार्यदिशा के हुन सक्छ भनेर प्रश्न गर्नुभएको छ। र त्यसै गरी सबिना राईजीले अब उत्पीडित सबैलाई एकता गरी बहुराष्ट्रिय निर्माण गर्न यहाँको योजना के छ भन्नुभएको छ। अनि दिपक गुप्ताजीको प्रश्न छ, मधेसी बारे कम बोल्नु भयो जस्तो लाग्यो, अहिलेको बुझिएको मधेस कुन अवस्थामा छ भनेर प्रश्न राख्नु भएको छ। अनि झम श्रीपालीजीले अस्ति राजेन्द्र महतोले भनेको या भन्न खोजेको कस्तो बहुराष्ट्र हो सर? उनको अभिव्यक्तिलाई लिएर नेपाली जनस्तरमा जस्तो तरङ्ग उठ्यो त्यसलाई कसरी बुझ्ने? महत्त्वको नियत गलत थिएन, तर जनताले गलत बुझे या उनको नियत नै गलत थियो? यहाँले यस विषयलाई कसरी हेर्नु भएको छ, कृपया बताइदिनु होला भन्नुभएको छ। अनि गोविन्द विकजीले माझी तराई दलित हो, तराईतिरको दलित हो भन्छन्, यो कतिको सत्य हो भनेर लेख्नु भएको छ। के भन्नु? हजुर, माझी चाहिँ तराईको दलित हो भन्छन्, यो कतिको सत्य भनेर गोविन्द विकजीले प्रश्न राख्नु भएको छ। अनि बहुराष्ट्रमा जाँदा जस्तो कि त्यो कुनै एउटा राष्ट्रले हामीलाई वर्तमान संविधानले पुग्दैन, हामीलाई छुट्टै नीतिबाट हेर्नुपर्छ, वा त्यहाँको जनसङ्ख्याले जनमत सङ्ग्रहको माग गरी छुटिनु चाहेमा के हुन्छ भनेर ज्ञानेन्द्र सुनारजीले प्रश्न राख्नु भएको छ। अहिले यति प्रश्नहरूकै सम्बोधन गरौँ होला। यो पछि पनि प्रश्न आउँछ, के गर्ने? प्रश्नहरू त आइरहेछ। एउटा राखिदिन्छु नि त। त्यसो भए बहुराष्ट्रिय राज्य र बहुराष्ट्रियता एउटै हो या फरक हो भनेर अनिल रसाइलीजीले प्रश्न राख्नु भएको छ। अरू पनि छ भने एकैचोटि लिनुहोस् न। अनि सब विश्व पुँजीवादले अहिले बहुराष्ट्रिय कम्पनीको नाम दिन्छ। बहुराष्ट्रिय भनेको विभिन्न देश भनेको हो कि विभिन्न जातिको कम्पनी भनेको हो सर भनेर भन्नुभएको छ। यति नै गरौँ मैले। बहुराष्ट्रिय राज्य बनाउनका निम्ति चाहिँ के गर्नुपर्छ, राज्यले मान्यता दिनुपर्छ कि पर्दैन, तपाईँहरूको योजना के छ भन्ने छ।
स्वाभाविक रूपमा हामीले लगातार बहुराष्ट्रिय राज्यकै पक्षमा लड्दै आएका, त्यसको पक्षमा बहस पैरवी गर्दै आएका हामीले छौँ। यो स्वाभाविक कुरा हो कि संविधान बनाउने बेलामा थुप्रै उत्पीडितहरूको, मजदुरको हैन, उत्पीडितहरूको, महिलाहरूको, दलितहरूको, मधेसीको, मुस्लिमको थुप्रै उत्पीडित वर्ग र समुदायका मुद्दाहरू त्यो संविधानले हल गर्न सकेन, समाधान गर्न सकेन, समाधान गर्ने दिशामा त्यसलाई लान दिएन। त्यसकारणले गर्दाखेरि नै हामीले त्यो संविधानद्वारा अब नेपाली समस्याको समाधान, नेपाली जनताको समस्या समाधान हुन सक्दैन भन्ने निष्कर्ष निकालेका हौँ र हामीले अब नयाँ राज्य व्यवस्थामा जानका निम्ति क्रान्तिकारी प्रक्रियाद्वारा अगाडि बढ्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ पनि। त्यसकारणले गर्दाखेरि हामीले नयाँ राज्य व्यवस्थाको परिकल्पना बिना अहिलेको दलाल पुँजीवादी संसदीय व्यवस्थाको अन्त्य र वैज्ञानिक समाजवादी व्यवस्थाको निर्माणको दिशामा नगएसम्म यो बहुराष्ट्रियताको मुद्दालाई पनि हामीले न्यायपूर्ण सम्बोधन गर्न सक्दैनौँ हैन। त्यस्तै गरी दलित, महिला, मुस्लिम, मजदुर लगायतका श्रमिक वर्गका समस्याहरूलाई पनि हामी समाधान गर्न सक्दैनौँ। त्यसकारणले हाम्रो योजना के हो भन्ने कुरा चाहिँ क्रान्तिकारी आन्दोलनको विकास गर्दै अगाडि बढ्ने र वैज्ञानिक समाजवादी व्यवस्था निर्माणतिर अगाडि बढ्ने, यो नै मुख्य कुरा हुन्छ। त्यो कसरी के भन्ने कुरा चाहिँ हाम्रा विभिन्न दस्तावेजहरू, फेरि अरूका छलफलहरू वा अरू भिडियोहरूमा पनि तपाईँहरूले हेर्नु होला वा आवश्यक पर्दा हामी छलफल गर्दै जाउँला। अब जहाँसम्म चाहिँ मधेसबारे कम बोल्नुभयो भन्ने कुरा छ, मधेसबारे मैले कम र बढी कुनै कसैको बारेमा बढी र कसैको बारेमा कम भन्ने त केही चिजै छैन, त्यस्तो जरुरी नै छैन। मैले नेपालमा राष्ट्रियताहरूको कुरा गर्दा, आन्तरिक राष्ट्रियताहरूको कुरा गर्दाखेरि अथवा जाति, नेसन वा राष्ट्रको कुरा गर्दाखेरि मधेस क्षेत्रमा मधेसी एउटा समुदाय हो हैन। तर मधेसभित्र चाहिँ मूलतः 3टा राष्ट्रहरू छन् हैन, मैथिली, भोजपुरी र चाहिँ अवध भन्ने कुरा मैले चर्चा गरेको छु। मधेसी एउटा समुदाय हो कि सम्पूर्ण मधेसीमाथि भएको विभिन्न उत्पीडनको आधारमा त्यो समुदाय बन्न पुग्यो हैन। तर चाहिँ उनीहरूको राष्ट्रको रूपमा भाषिक, सांस्कृतिक र चाहिँ परम्परागत अर्थजीवन र परम्परागत भूमिथलो रूपमा चाहिँ मधेसमा 3वटा राष्ट्रको रूपमा अगाडि आएका छन्। हुन त मान्छेहरूले अब जनजाति एउटा राष्ट्र, खसारे एउटा राष्ट्र, मधेस एउटा राष्ट्र भन्ने खालको तर्क पनि गरेका छन्। तर त्यो तर्कले चाहिँ राष्ट्रको परिभाषाको आधारभूत सङ्कल्पनालाई त्यसले प्रस्तुत गर्दैन। यो कुरा मैले बोलेको छु। अब यो थोरै भयो कि धेरै भयो? अहिले थोरै भयो भने अर्को पटक धेरै बनाउँला। धन्यवाद। अब राजेन्द्र महतोले भनेको चाहिँ के हो भन्ने कुरा छ। पहिलो कुरा चाहिँ राजेन्द्र महतोले जे भने, के भने त उनले भन्दाखेरि चाहिँ हामी चाहिँ नेपाललाई बहुराष्ट्रिय राज्य बनाउने अभियान अन्तर्गत हामी चाहिँ सरकारमा गएका हौँ भनेर उनले शपथ ग्रहणपछि भन्ने समाचार माध्यमहरूमा आयो। पहिलो कुरा, राजेन्द्र महतोजीहरूको पार्टीले अथवा मधेसवादी नेताहरू मध्येले मधेसको अधिकारको पक्षमा जे कुरा मधेस आन्दोलनताका उठाएका थिए ती आधारभूत रूपमा धेरै जसो ठिक थिए। त्यसैले पहाडका पनि न्यायप्रेमीहरूको समर्थन त्यसले प्राप्त गर्यो र त्यसका केही उपलब्धिहरू पनि भए। तर राजेन्द्र महतो लगायतका केही मधेसबाट विकसित भएका नेताहरूको राजनैतिक नैतिकताको कोणबाट चाहिँ कहिले पनि उहाँहरू ठिक ढङ्गले उभिएको इतिहास कमै पाइन्छ हैन। कहिले एउटा कुरा गर्ने, अर्को दिन अर्को कुरा गर्ने कुरा नै पाइन्छ उहाँहरूको। किनकि उहाँहरूले ओलीको सरकारमा जानुभन्दा हैन केही दिन अघिसम्म पनि ओली भनेको सबभन्दा ठुलो प्रतिक्रियावादी हो, प्रतिगामी तत्त्व हो। त्यसको के कुरा गर्ने भनेर चाहिँ सडकमा छ्यापछ्याप्ती भन्दै हिँडिरहेकै स्थिति हो। र अहिले नेपालमा ओली प्रवृत्तिले गरेको जो प्रतिगमन, जो तानाशाही र जुन कदम छ, त्यसलाई एउटा न्यायप्रेमी र चाहिँ एउटा साँच्चै उत्पीडितहरूको पक्षमा लड्ने मान्छेले त्यो कुरालाई ठिक भन्नै सक्दैन। किन भएका नेपालको संविधानमा भएका अधिकार नै सीमित छन्, अपुरा छन् हैन। उत्पीडितहरूको अधिकार दिनै नसक्ने खालका छन् भने झन् त्यही अधिकारहरू पनि अपहरण गर्न लाग्ने प्रवृत्तिलाई जोगाउन लाग्नेहरू
जोगाउन लाग्नेहरूको प्रवृत्ति कसरी ठिक हुन सक्छ हैन। त्यसको पहिलो कुरा त राजनीतिक रूपमा हेर्दाखेरि यही संविधानभित्र भएका सीमित अधिकारहरू नै पर्याप्त छैनन्। त्यो अधिकार नै खोज्न भनेर लागि परेको, त्यति सीमित अधिकार समेत खोज्न भनेर लागि परेको ओली प्रवृत्तिको रक्षाको निम्ति ढाल बनेर उभिएको राजेन्द्र महतो र ठाकुरको जो प्रवृत्ति छ त्यो वास्तवमा अहिलेको कुनै क्रान्तिकारी प्रवृत्ति पनि होइन, त्यो उत्पीडितहरूको पक्षको प्रवृत्ति पनि होइन, त्यो अहिलेको प्रतिगामी प्रवृत्ति नै हो। पहिलो कुरा त राजनीतिक रूपमा बुझ्नु पर्यो हामीले को कसको पक्षमा किन उभियो भन्ने कुरा हेर्नु पर्यो होइन, पहिलो कुरा। दोस्रो कुरा, उनले बहुराष्ट्रिय राज्य बनाउने अभियान हो भनेर जो भन्न त भने, तर फेरि भोलिपल्ट 24 घण्टा नबित्दै उनले के वक्तव्य दिए त भने संविधानमा जे भाषा राखेको छ हैन, बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक देश हो भन्ने जो बुँदा छ त्यो बुँदाप्रति नै प्रतिबद्ध छु भन्या हो है मैले भनेर उनले वक्तव्य पनि जारी गरे। त्यसबाट प्रष्ट हुन्छ कि उनले त्यो भनेको चाहिँ कुनै बहुराष्ट्रिय राज्यको निम्ति लड्नका निम्ति भनेको पनि थिएन हैन, त्यो सरकारमा गएको त्यसको निम्ति लड्नका निम्ति पनि होइन, बरु यो सरकारमा उनीहरू गएको भनेको त ओली प्रवृत्ति जो देशी विदेशी प्रतिक्रियावादीहरूको डिजाइन अनुसार नेपाललाई धर्मनिरपेक्ष राष्ट्रबाट अलग गर्ने, हिन्दूकरण गर्ने, नेपालमा सकिन्छ भने आफ्नो तानाशाहीलाई अगाडि बढाएर राख्ने, एमसीसी लगायतका चाहिँ साम्राज्यवादी योजनाका चाहिँ विनाशकारी योजनाहरू नेपालमा लागू गर्ने हैन, भएका सीमित अधिकारहरू संहिता लगायतका अधिकारहरू पनि सिद्धाइदिने, त्यो मिसन अन्तर्गत जो ओली प्रवृत्ति अगाडि बढेको छ त्यो प्रवृत्तिको त्यो गठबन्धनको त्यो मिसनको एउटा औजार बन्न गएको हुनाले राजेन्द्र महतो प्रवृत्तिले उत्पीडित राष्ट्रहरूको पक्षमा लड्नका निम्ति त्यो कुरा भनेको कुरा कतैबाट पनि अर्थ लाग्दैन हैन, कतैबाट पनि मिल्दैन हैन, त्यो होइन। त्यसकारणले उनको भनाइ वास्तवमा सत्तामा जाने, चलखेल गर्ने र प्रतिगमनलाई चाहिँ तीव्र रूपमा अगाडि बढाउने, विदेशी देशीहरूको डिजाइन अनुसार चाहिँ नेपाल र नेपाली जनतालाई चाहिँ गलत दिशामा लाने मुभकै रूपमा, त्यो गतिकै रूपमा अहिलेको उनीहरूको गतिविधि प्रकट भएको छ। त्यसकारणले राजेन्द्र महतोको प्रसङ्ग बेग्लै हो हैन, राजेन्द्र महतोको प्रसङ्ग बेग्लै हो, तर नेपाल बहुराष्ट्रिय हो कि होइन भन्ने प्रश्न बेग्लै हैन। नेपाल बहुराष्ट्रिय राज्य हो भन्नु र राजेन्द्र महतोले भने पनि त्यही हो भन्ने एउटै कुरा होइन भन्ने कुरा त प्रष्टै नै छ। अब जहाँसम्म चाहिँ माझी तराईको दलित हो भन्छन् नि के हो भन्ने छ, त्यो चाहिँ दलितहरूको 23 जातको चाहिँ सूची छ, त्यो सूची चाहिँ अनलाइनमा पनि पाइन्छ, यसो खोलेर हेरे भइहाल्छ को हो कि होइन भन्ने प्रश्न गरिराख्नु। अब गोविन्दजी मैले चिनेकै गोविन्दजी हो भने गोविन्दजीको स्तरमा चाहिँ त्यो अनलाइन खोलेर यसो हेरे भइहाल्छ। सामान्यतः माझी थर गरेको कोही दलित कुनै जातको छ भने अर्कै कुरा हो, तर माझी भन्ने जो जाति छ हैन त्यो जाति चाहिँ दलितभित्र पर्दैन। माझी थर फेरि दलितभित्रको कुनै जातिको पनि थर हुन्छ, जातको पनि थर हुन सक्दछ, त्यो अर्कै विषय हो, तर जातिको रूपमा रहेको माझी दलितभित्र पर्दैन। थर त फेरि दलितहरूको पनि माझी हुन सक्दछ, कुनै दलितको माझी हुन सक्छ, त्यो बेग्लै कुरा हो। आयो बहुराष्ट्र बनाउँदा चाहिँ छुट्टिन चाहे के छ त भन्ने कुरा छ। पहिलो कुरा त नेपालमा कुनै राष्ट्र, कुनै नेसन वा कुनै मानव समूहले पनि कहिले पनि नेपाल देशबाट अलग हुनुपर्छ भनेर राष्ट्रिय मुक्तिको कुरा गरेकै छैन भने यो प्रश्न गरिरहनुको अर्थ के छ? कसैले छुट्टिन चाह्यो भने के गर्ने भन्ने प्रश्न चाहिँ, यो प्रश्नको अर्थै छैन। कसैले चाहेकै छैन, कसैले आफ्नो नारा बनाएकै छैन हैन। सिके राउत टाइपकाहरूले नारा बनाए त त्यो नेपाली जनताले पत्याउँदै पत्याएन, मान्दै मानेन, मधेसकै जनताले मानेन। भनिसकेपछि जनसमुदायले यो विषय उठाएकै छैन भनेदेखि चाहिँ त्यस्तो भयो भने के गर्ने भन्ने प्रश्न चाहिँ उठाइराख्नु जरुरी छैन, एउटा कुरा। दोस्रो कुरा, यदि त्यस्तो अवस्था नआउने गरी राज्यको संरचना गर्ने कुरा हुन्छ नि त पहिला त, किन अधिकारहरू जसको न्यायिक अधिकार जति पाउनु पर्ने हो त्यसले त्यति नै अधिकार पाउँछ भने त्यो परिवारबाट कोही मान्छे छुट्टिएर हिँड्छ किन? कोही पनि हिँड्दैन।
हैन। त्यसकारण त्यो त संविधान बनाउने बेलामा चाहिँ संविधानमा संरचना गर्ने बेलामा नै त्यस प्रकारका प्रावधानहरू राख्ने कुरा हुन्छ। सबैले छुट्टिने अधिकारको कसैले माग गरेको छैन। एकै ठाउँमा बसेर सबभन्दा बढी प्रगति गरौँ भन्ने सबैको आकांक्षा छ भने त एकै ठाउँमा बसेर नै समाधान खोज्ने गरी संविधान बनाउनु हैन। एकै ठाउँ बसेर नै समाधान गर्ने गरी संविधान बनाएपछि छुट्टिने भन्ने प्रश्न नै उठ्दैन। र त्यसका बावजुद पनि किन देशहरू टुक्रिने, देशहरू चाहिँ जोडिने भनेको अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको ठुलो खेलबाडले पनि गर्ने गर्छ हैन। हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको खेलबाड सहितको त्यस्ता प्रसङ्गहरू देशभित्र आयो भने त सम्पूर्ण उत्पीडित जनता र उत्पीडित वर्ग मिलेर अन्तर्राष्ट्रिय षड्यन्त्रका विरुद्ध लड्ने कुरा हो हैन। जसरी भियतनामलाई 2 टुक्रा पारिदिएको थियो नि त हैन। अन्तर्राष्ट्रिय बेलायतहरूले चाहिँ अरूले मिलेर 2 टुक्रा पारिदिएका थिए। तर दक्षिण भियतनाम पनि उत्तर भियतनामका पनि 2 ठाउँका जनता चाहिँ टुक्र्याउनेहरू चाहिँ आफूमाथि उत्पीडन गर्नेहरूको विरुद्ध लडे र उनीहरू एक ठिका भएर एउटै चाहिँ भियतनाम बनाए हैन। त्यो बेलामा त उत्पीडित जनता र उत्पीडित वर्गले दुश्मनका विरुद्ध लडेर चाहिँ एकताबद्ध हुने कुरा हो हैन। यसरी बुझ्नुपर्ने हुन्छ। अब बहुल र बहु एउटै हो कि होइन भन्नु, बहुल र बहु शब्दको अर्थ एउटै हो हैन। बहुल राष्ट्र भन्नु र बहुराष्ट्र भन्नु, बहु बहु धेरै भने हो, त्यो एउटै नै कुरा हो। अब कतिपयले चाहिँ यो बहुराष्ट्रिय कम्पनी भनेर चाहिँ भनिरहेछन् पुँजीपतिहरूले भनेपछि चाहिँ नि अब त्यहाँ पनि मल्टिनेसनल भनेर चाहिँ प्रयोग गरिराखेका छन् भन्ने छ। यो चाहिँ हो, यो एउटा प्रसङ्ग राम्रै प्रसङ्ग हो। किन यो संयुक्त राष्ट्र सङ्घ भन्दाखेरि र अथवा त्योभन्दा अगाडि लिग अफ नेसन भन्दाखेरि त्यहाँ नेसन भन्ने शब्द प्रयोग भयो। त्यो नेसन भन्ने शब्द किन प्रयोग भएको थियो त भने त्यति बेला बनेका राज्यहरू, देशहरूको चाहिँ एउटा चरित्र के थियो त भने त्यो एउटै राष्ट्रमा आधारित हैन देशहरूको चरित्र बढी भएको हुनाले त्यो बन्दाखेरि चाहिँ लिग अफ नेसन अथवा युनाइटेड नेसन भन्ने शब्द प्रयोग गरेर त्यो नेसन शब्दले चाहिँ देश भन्ने अर्थ पनि बुझ्ने भयो। त्यसकारण मल्टिनेसनल कम्पनी भन्दाखेरि पनि बहुराष्ट्रिय भन्ने बहुदेशको भन्ने अर्थमा बुझ्ने गरिएको हो हैन। त्यो चाहिँ नेसनलाई देशको अर्थमा बुझ्ने। देश त्यसरी कसरी बन्यो त भने एउटा राष्ट्रमा आधारित गरेर बनेको थियो। एउटा राष्ट्रमा आधारित गरेर, एउटा जातिमा आधारित गरेर बनेको हुनाले त्यो देश भन्नु र त्यो राष्ट्र भन्नु एउटै जस्तो बुझिन्थ्यो। त्यसकारण त्यसलाई नेसन भनिदिए पनि त्यसैलाई त त्यसलाई भनियो कि राष्ट्र राज्य भनेको त्यसैलाई भन्यो हैन। राष्ट्र राज्य हैन, एउटै जातिको आधारमा, मूलतः एउटा जातिको आधारमा बनेको हुनाले त्यसलाई नेसन हैन राष्ट्र राज्य भनेर बुझियो। त्यो चरणमा बनेको संयुक्त राष्ट्र सङ्घ भएको हुनाले मल्टी कन्ट्री भन्ने शब्द प्रयोग भएन हैन। त्यहाँ चाहिँ युनाइटेड नेसन भन्ने शब्द प्रयोग भयो। अनि त्यसै गरी चाहिँ बहुराष्ट्रिय कम्पनी अथवा मल्टिनेसनल कम्पनी पनि त्यो अर्थमा प्रयोग भयो। त्यहाँ चाहिँ के कारण त फेरि म भन्छु कि त्यति बेलाको देशहरूको चरित्र बन्ने चरित्र चाहिँ के थियो त भन्दाखेरि चाहिँ एउटै राष्ट्रको आधारमा देश र राज्य बन्ने चरित्र त्यति बेलाको ट्रेन्ड, त्यति बेलाको एउटा प्रवृत्ति भएको हुनाले संयुक्त राष्ट्र सङ्घ इत्यादि इत्यादि बन्दाखेरि पनि नेसन शब्दको प्रयोग भएको हो। त्यसलाई देशकै अर्थमा बुझ्ने चलन आएको। ल आज जति सम्भव भयो मैले तपाईँहरूको प्रश्नहरूको थोरै उत्तर दिने प्रयत्न पनि गरेँ। फेरि अरू विषयहरू पनि छन् भने अर्को दिन कुनै तपाईँहरूले आयोजना गरेको बेलामा म उपस्थित हुनेछु। अहिले सकौँ होला। धन्यवाद। धन्यवाद कमेन्ट। एउटा प्रश्न चाहिँ छ, एउटा लिम्की भन्ने लाग्यो। के हो? प्रश्नहरू चाहिँ टन्नै थुप्रै आइरहेको छ, साथीहरूले धेरैवटा प्रश्न गर्नु भएको छ, तर आजको विषयसँग सम्बन्धित प्रश्नहरू चाहिँ एउटा मात्रै बाँकी छ। अब साथीहरूले अन्य विषयमा नि प्रश्न गर्नु भएको छ। अब आज त हामी विषय अन्तर्गत नै रहेर प्रश्न उत्तर गर्नु पर्यो। अन्य विषयहरूमा तपाईँहरूले आउती कमरेडका भिडियोहरू छन् युट्युबतिर, त्यहाँ हेर्नुभयो भने पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। एकजना साथीले बहुराष्ट्रको सम्बन्धमा यदि खस आर्य राज्य बनाउँदा त्यसभित्रका दलितहरू त झन् पछि पर्लान् नि, यस्तै अरू भित्रका पनि पिछडिएका होलान्, झन् कमजोर हुँदैनन् र भन्नुभएको छ। आज यति नै गरौँ होला प्रश्न। बहुराष्ट्रको प्रश्नले चाहिँ दलित समस्या हल हुँदैन। बहुराष्ट्र बनाएर मैले दलित समस्या हल हुन्छ भने होइन। बहुराष्ट्र बनाएर महिला उत्पीडनको समस्या हल हुन्छ र? हल हुँदैन। बहुराष्ट्र बनाएर मजदुरको समस्या हल हुन्छ र? हल हुँदैन। बहुराष्ट्र बनाएर मुस्लिमको समस्या हल हुन्छ र? हल हुँदैन। त्यसकारणले नेपाल, मैले त बहुराष्ट्रिय राज्यको बारेमा मात्रै चर्चा गर्दाखेरि त्यसरी चर्या हो।
चर्चा गरेको हो। त्यसकारण दलितको बारेमा, महिलाको बारेमा, मजदुरको बारेमा समस्या समाधान गर्नका निम्ति त अर्को बाटो लिनुपर्ने हुन्छ, अरू उपायहरू लिनुपर्ने हुन्छ नि। जसले दलितको बारेमा समस्या समाधान गर्नका निम्ति जात व्यवस्था विरोधी राज्य बनाउनु पर्ने हुन्छ। बहुराष्ट्रिय राज्य बनाएर मात्रै पुग्दैन, त्यो बहुराष्ट्रिय राज्य चाहिँ जात व्यवस्था विरोधी हुनुपर्ने हुन्छ होइन। महिलाहरूको सन्दर्भमा सोद्धाखेरि पितृसत्तावाद विरोधी हुनुपर्ने हुन्छ। त्यो फेरि अब होइन, बहुराष्ट्रिय बनाएर मात्रै पुग्दैन, त्यो पितृसत्तावाद विरोधी बनाउनु पर्ने हुन्छ होइन। अब त्यसै गरी चाहिँ मजदुरको बारेमा कुरा गर्दाखेरि अब चाहिँ त्यो बहुराष्ट्रिय पितृसत्तावाद विरोधी जात व्यवस्था विरोधी बनाएर मात्रै पुग्दैन होइन। मजदुरको सन्दर्भमा, श्रमिकको सन्दर्भमा कुरा आउँदाखेरि त्यहाँ पुँजीपति वर्ग विरोधी राज्य बनाउनु पर्ने हुन्छ। त्यसपछि त्यहाँ त्यो प्रश्न सँगसँगै स्वाभाविक रूपमा त्यहाँ वैज्ञानिक समाजवादी व्यवस्थाको आवश्यकता हुन जान्छ त्यहाँ होइन। त्यस कारणले बहुराष्ट्रको समस्या समाधान गरेर दलितको समस्या समाधान हुँदैन, महिलाको समस्या समाधान हुँदैन होइन। त्यो त अर्को पक्ष हो, त्यो अर्को पक्ष भयो। त्यसको निम्ति अर्को उपाय गरिनुपर्छ। बहुराष्ट्र बनाएर चाहिँ के को आधारभूत समस्या समाधान हुन्छ त भन्यो भने बहुराष्ट्रमा रहेको भाषा, संस्कृति, पुर्ख्यौली भूमिथलो, मनोविज्ञान होइन र शासनमा चाहिँ विभिन्न मानव समूहमा रहेका, राष्ट्रको रूपमा रहेका मानव समुदायको प्रतिनिधित्वको इत्यादिको समस्या हल हुन्छ। तर त्यसले वर्गीय समस्या पनि हल गर्छ भन्ने होइन, त्यसले लिङ्गीय रूपमा उत्पीडनको समस्या हल गर्छ भन्ने होइन, त्यसले चाहिँ जात व्यवस्थामा आधारित समस्या हल गर्छ भन्ने होइन, त्यसले त्योसँग सम्बन्धित समस्या मात्रै हल गर्छ भनिएको हो। अरू समस्यालाई हल गर्नका निम्ति त अरू उपायहरू खोज्नुपर्ने हुन्छ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद छ कमरेड आहुतिलाई। आजको छलफल होइन, बहुराष्ट्रिय राज्यको विषयमा हामीले जति पनि कुरा सुन्यौँ यो सबैले सुन्न आवश्यक कुरा पनि थियो। साथीहरूको प्रश्नले, जतिजना साथीहरूले प्रश्न गरिराख्नु भएको थियो त्यसले पनि बुझ्न सकिन्छ धेरै साथीहरूलाई यसको विषयमा सुन्नुपर्ने, बुझ्नुपर्ने र सुन्न मन लागेको विषय रहेछ भनेर पनि थाहा भयो। अब चाहिँ हामी आजको कार्यक्रमलाई टुङ्ग्याउन तर्फ नै लाग्छौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। महावीर विश्वकर्माको फेसबुक पेजबाट पनि हामीलाई लाइभ हेरिरहनु भएको छ। कतिपय विषयवस्तुहरू एकपटक सुन्दा मात्रै पनि नबुझिने हुन सक्छन् होइन, फेसबुकमा पनि सेभ भएर बस्छ। सायद मलाई लाग्छ बहकिने मनको युट्युब च्यानलबाट पनि आजको भिडियो आउँछ। एकपटकमा नबुझिएको अथवा आजको कार्यक्रममा अलिकति ढिला उपस्थित हुनुभएको साथीहरूले चाहिँ फेरि त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। आज मैले कार्यक्रमको सुरुवातमा पनि भनेको थिएँ, हामीले 5 बजे कार्यक्रम सुरु गर्ने भनेको थियौँ र ठ्याक्कै 5 बजे सुरु गर्यौँ र आगामी दिनमा पनि हामीले कार्यक्रमलाई चाहिँ समयमै सुरु गर्ने। हामीले जात व्यवस्था उन्मूलन मोर्चा नेपालको अघिल्लो हप्ता पनि हामीले कार्यक्रम गर्दाखेरि चाहिँ हाम्रो बागमती उपत्यका सम्पर्क समितिले अघिल्लो हप्ता पनि कार्यक्रम गर्दाखेरि समयमै सुरु गरेका थियौँ र आगामी दिनमा पनि हामी समयमै सुरु गर्ने भनेर भनिरहेका छौँ। र यो हामी सबैले गर्दाखेरि यसरी नै गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ हामीले गर्ने कुनै पनि कार्यक्रममा महिलाको सहभागिता चाहिँ अनिवार्य नै गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। र महिलाको सहभागिता बिना चाहिँ कुनै पनि कार्यक्रम हाम्रो सङ्गठनले नगर्ने भन्ने अठोट नै हामीले लिएका छौँ र अबको कार्यक्रमहरू चाहिँ हामीले त्यही अनुरूप नै अगाडि बढाउँछौँ। सम्पूर्ण साथीहरूलाई फेरि पनि एकपटक धेरै धेरै धन्यवाद। प्रविधिमा रहेर एकदमै मजाले साथ दिनुभयो जात व्यवस्था उन्मूलन मोर्चा नेपाल बागमती उपत्यका सम्पर्क समितिका संयोजक कमरेड महावीर विश्वकर्मा र त्यसै गरी हाम्रो समितिकै सदस्य चाहिँ कमरेड कृष्ण काफ्ले, उहाँहरू दुवैजनाले मलाई एकदमै राम्रोसँग सहयोग गरिदिनु भयो। दुवैजनालाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हामी यस्तै खालको विषयमा होइन विभिन्न समसामयिक विषयहरूमा छलफल गर्ने नै छौँ। सबैजना जोडिँदै गर्नु होला भन्दै आजको कार्यक्रमलाई चाहिँ मैले यही नै सकाएँ। धन्यवाद।